हामीले खास गरिकन साना उमेरका बालबालिकाहरूको बारेमा, उनीहरूको मनोविज्ञानको बारेमा, उनीहरूको सिकाइको बारेमा धेरै कुरा गऱ्यौँ र यो विश्व स्वास्थ्य सङ्गठन, युनिसेफ जस्ता संस्थाहरूले जीवनमूलक शिक्षाको बारेमा भनेका कुराहरूलाई थोरै हामीले चर्चा गरेका थियौँ। आज त्यसलाई अलिकति गहिरोसँगले यो खास गरिकन किशोर उमेरको जीवनमूलक शिक्षा कसरी अगाडि बढायो भने उनीहरूले चाहिँ यो अहिले 11-12मा आइरहेको जीवनमूलक शिक्षाको पाठ्यक्रमको निम्ति तयारी पनि हुन्छ र उनीहरूले आफ्नो जीवनको कुशलता सिक्दै पनि जान्छन् भन्ने बारेमा थोरै चर्चा गर्नेछौँ। गत एपिसोडमा हामीले चर्चा गरेकै श्रृङ्खलाको यो निरन्तरता हो। यसमा रमाकान्त सरले गत श्रृङ्खलामा धेरै लामो चर्चा गरिसक्नु भएको छ। त्यसलाई हामीले थोरै सप्लिमेन्ट गरेर अहिले हालसालै यो युनिसेफले एउटा मूल्याङ्कन पनि प्रतिवेदन पनि सार्वजनिक गरेको छ। विभिन्न देशहरूमा यो जीवनमूलक शिक्षाको प्रयोग कसरी भइराखेको छ, उनीहरूको विषय फोकस, विषय केन्द्रितता चाहिँ कसरी गरेको छ, हाम्रो सन्दर्भमा यो कसरी आएको रहेछ भन्ने बुझ्न पनि मलाई लाग्छ आजको श्रृङ्खलाले हामीलाई मद्दत गर्नेछ। र यो त्रिभुजीय शिक्षाले जे कुरा उठाइरहेको थियो, 3वटा मस्तिष्कको निम्ति 3वटा शिक्षा चाहियो र खास गरिकन अभिभावकहरूको शिक्षा, सामाजिक सांस्कृतिक शिक्षाको रूपमा हामीले जुन प्रचलनमा चलिआएको शिक्षा छ त्यसलाई केही रूपान्तरण गर्न आवश्यक छ भन्ने कुराहरू गरेका थियौँ। त्यही कुरालाई लिएर अहिले यो बालबालिकाहरूलाई खास गरिकन सानै उमेरदेखि आफ्नो जीवनशैली कसरी राम्रो बनाउने, चरित्र कसरी राम्रो बनाउने, कसरी भोलिको निमित्त तयार हुने भन्ने बारेमा हामीलाई नैतिक शिक्षा चाहियो, विभिन्न खाले शिक्षाहरू चाहियो भनेर अभिभावकहरूले, शिक्षा सम्बन्धी चिन्तकहरूले, अध्येताहरूले भन्दै आएको कुरालाई सरकारले थोरै एड्रेस पनि गरेको छ र यसमा यो नयाँ पाठ्यक्रममा समावेश गरेर जीवनमूलक शिक्षा भनेर केही विषयहरू स्थापित गर्ने प्रयत्न पनि गरेको छ। त्यसको पाठ्यक्रम पनि आइसकेको छ। यो सन्दर्भमा अब हामीले अस्ति चाहिँ एकदमै सानो उमेरका बालबालिकाहरूलाई के कुरा सिकाउँदै जानु पर्ला, कसरी सिकाउँदै जानु पर्ला भन्ने चिन्तन गरेका थियौँ। आजको चिन्तनमा चाहिँ त्योभन्दा अलिकति अगाडि बढेर किशोर उमेरका बालबालिकाहरूलाई के कुरा चाहिँ सिकाउनु आवश्यक होला त भन्ने अलिकति विश्व सन्दर्भ पनि जोडेर र त्यो युनिसेफको प्रतिवेदनको कुराहरूलाई पनि जोडेर हामी यो श्रृङ्खलामा चर्चा गर्नेछौँ। त्यसको निमित्त मैले यहाँहरूलाई विषय प्रस्तुत गरिसकेको छु। आफ्नो चिन्तन साथीहरूले मेरो छोटो प्रस्तुतिपछि राख्नु नै हुनेछ। जो साथीहरू जोडिनु भएको छ र हामीले सूचित पनि गरेका थियौँ हिजो अस्ति नै कि हाम्रो श्रृङ्खला चाहिँ यो विषयमा हुनेछ है भनेर केही साथीहरूले चिन्तन पनि गरेर आउनुभएको होला। त्यसको निमित्त म यहाँहरूलाई पछि चाहिँ उपलब्ध गराउनेछु। अब अलिकति विश्व सन्दर्भलाई र त्यो युनिसेफको प्रतिवेदनलाई थोरै हामीले बुझौँ, त्यसपछि हामीलाई अलिकति छलफल गर्न सजिलो पनि होला। किनभने हामीले सोचिरहेको जीवनमूलक शिक्षा र विश्व सन्दर्भमा जीवनमूलक शिक्षाको अवधारणा चाहिँ कसरी लागू भएको रहेछ त भन्ने बारेमा अलि सुसूचित भइयो भने त्यसले हामीलाई यो छलफल बहसको निम्ति अलिकति सहजीकरण पनि गर्ला भन्ने हिसाबले मैले केही स्लाइडहरू यहाँहरू समक्ष प्रस्तुत गर्नेछु। त्यसपछि हामी सामूहिक छलफलमा जानेछौँ। र यो लाइफ स्किल भनेर चाहिँ के छ त भन्दा सुरुवात चाहिँ यसको यो मेन्टल र फिजिकल हेल्थको बारेमा फोकस गरेर डब्लुएचओले बहस सुरु गरेको रहेछ। तर त्यो बहसमा खास गरिकन यो उसले के भन्यो भन्दाखेरि द एबिलिटिज फर एडप्टिभ एन्ड पोजिटिभ बिहेभियर द्याट इनेबल इन्डिभिजुअल्स टु डिल इफेक्टिभली विथ द डिमान्ड्स एन्ड च्यालेन्ज अफ एभ्रिडे लाइफ। दैनिक जीवनमा आइपर्ने कठिनाई र त्यसको यो समस्याहरूलाई चाहिँ डिल गर्ने सामर्थ्य मानिससँग विकास गर्ने र त्यसको लागि सकारात्मक व्यवहार र यो एडप्टिभ व्यवहार चाहिँ विकास गर्ने भनेर उसले परिभाषित गरेको छ सन् 1993मा। सायद यो संसारभरको निमित्त यो जीवनमूलक शिक्षा बालबालिकाहरूलाई दिनुपर्छ भनेर सुरुवात गर्नको निमित्त उसले चाहिँ विश्वव्यापी छलफलपछि निकालेको निचोड थियो यो। र त्यही निचोड पछि युनिसेफ पनि जोडिँदै आयो, किनभने शिक्षा र बालबालिकासँग धेरै सरोकार चाहिँ युनिसेफले राख्ने भएको हुनाले उसले यो जुन स्वास्थ्यको सन्दर्भमा कुरा गरेको थियो त्यसलाई चाहिँ अब शिक्षाको सन्दर्भमा ढाल्ने भनेर यो चाहिँ युनिसेफले प्रयत्न त्यसपछि गरेको देखिन्छ। त यो स्किल चाहिँ डब्लुएचओले के पनि भनेको रहेछ भन्दाखेरि स्किल द्याट क्यान बी सेड टु बी लाइफ स्किल आर इनुमरेबल and the nature and the definition of life skill are likely to differ across culture and settings.
यो हरेक संस्कृति पछि र भूभाग पछि भूगोल पछि ठाउँ पछि चाहिँ यसका फरक हुन सक्छन्। त्यसैले यसलाई चाहिँ एकदम हार्ड एन्ड फास्ट चाहिँ यस्तै हुनुपर्छ भन्ने ढङ्गले चाहिँ उनीहरूले परिभाषित गर्न खोजेको रहेनछ। एउटा ब्रोड कभरेज चाहिँ दिन खोजेको रहेछ कि जीवनलाई एउटा सुखद ढङ्गले अगाडि बढाउनुको निम्ति जे स्किल चाहिने हो त्यसलाई ब्रोडली एउटा लाइफ स्किलको रूपमा लिएर त्यसलाई चाहिँ शिक्षामा गाँच्दै जाउँ, यसमा जीवनमा गाँच्दै जाउँ, व्यवहारमा गाँच्दै जाउँ भनेर उनीहरूले चाहिँ यसलाई परिभाषित गर्ने सुरुवात गरेको देखिन्छ। र त्यो सँगसँगै उनीहरूले एउटा खुला अवधारणा के पनि राखेको रहेछ भन्दा सांस्कृतिक रूपमा जहाँ जहाँ जे चरित्र छ, जस्तो वस्तुस्थिति छ त्यो ठाउँको, त्यो अनुसार केही न केही फेरबदल, केही न केही चाहिँ चेन्ज चाहिँ हुनसक्छ है भनेर स्पेस पनि छोडेको रहेछ। त्यसैले सम्बद्ध देशका सरकारहरूले त्यो शिक्षालाई लागू गर्ने सन्दर्भमा आफ्नो आफ्नो कोणबाट त्यो शिक्षालाई लागू गरेको पनि देखिन्छ। त्यसैले यसले के भन्यो भन्दाखेरि द कन्सेप्ट इज दस हाइली इलास्टिक एन्ड हेज बिन स्ट्रेच टु एम्ब्रेस अ भेरी वाइड रेन्ज अफ स्किल। यसले चाहिँ यति धेरै कुराहरू, यति धेरै कम्पोनेन्टहरू चाहिँ यो आफूसँग समाहित गर्न सक्छ कि त्यो आवश्यकता र सन्दर्भ हेरेर तिमीहरूले गर है भनेर एउटा सामान्य गाइडलाइनको रूपमा चाहिँ यो जारी गरेको देखिन्छ। त्यसैले यहाँहरूले तलका चित्रहरू हेर्नु हो भने पनि यो कल्चरल डिफ्रेन्सेस चाहिँ यो 3-4वटा पिक्चरहरूले हामीलाई दिन्छ। कोही यहाँ चाहिँ त्यो किशोर उमेरका बालबालिकाहरू चाहिँ एउटा अलमस्त ढङ्गले एक अर्कासँग एफिलिएट भएको देखिन्छ भने यहाँ मुसलमान समुदायको हिजाब लगाएका केही यो किशोर उमेरका बालिकाहरू देखिन्छन्। उनीहरूको चाहिँ त्यो शैली, त्यो बाँच्ने तरिका, त्यहाँ समाजमा व्यवहार गर्ने तरिका फरक छ, उनीहरू त्यही ढङ्गले प्रस्तुत भएका छन्। त्यसैले हामीले हाम्रो सन्दर्भमा जे कुरालाई लाइफ स्किल भनेर भन्छौँ सम्भव छ त्यही कुरा अमेरिकन सन्दर्भ अथवा युरोपियन सन्दर्भ अथवा अरबको कुनै देशको सन्दर्भसँग फरक हुन सक्ने कुरा चाहिँ यो डब्लुएचओले सुरुमै भिजुअलाइज गरेको रहेछ र त्यही अनुसार आफू सम्बद्ध देशहरूलाई चाहिँ उनीहरूले चाहिँ यो शिक्षाको व्यवस्था गर्न छुट पनि दिएको देखिन्छ। त यो डब्लुएचओले आइडेन्टिफाई गरेको चाहिँ 10वटा कोर स्किलहरू उनीहरूले चाहिँ आइडेन्टिफाई गरेको रहेछ। यो 10वटा स्किलमा के पर्छ त भन्ने मैले यो स्लाइडमा सरस्वती प्रस्तुत गरेको छु। क्रिएटिभ थिङ्किङको कुरा, क्रिटिकल थिङ्किङको कुरा, डिसिजन मेकिङको कुरा, प्रब्लम सल्भिङ, सोसियल स्किलको कुरा, सेल्फ अवेरनेसको कुरा, इम्प्याथीको कुरा, इफेक्टिभ कम्युनिकेसनको कुरा, इन्टरपर्सनल रिलेसनसिप, इमोसनल स्किलको कुरा, कोपिङ विथ इमोसन, कोपिङ विथ स्ट्रेस, यति कुराहरू चाहिँ यो मिनिमम रूपमा यसलाई कसरी एड्रेस गर्ने सन्दर्भ र संस्कृति अनुसार त्यो ठाउँ परिवेश अनुसार तिमीहरूले गर, तर यी कुराहरू चाहिँ पर्नुपर्छ है भनेर उसले चाहिँ एउटा ब्रोड गाइडलाइन संसारभरका यो देशमा दिएको देखिन्छ। त्यसैले हामीले धेरै कुराहरू जुन गर्छौँ, योग शिक्षा चाहियो अथवा नैतिक शिक्षा चाहियो, सामाजिक शिक्षा चाहियो, अहिले एकदम हट बहस भइरहेछ। अहिले भर्खरै पनि केही दिन अगाडि म यो शिक्षा पत्रकार समाजले आयोजना गरेको एउटा कार्यक्रममा थिएँ। त्यहाँ पनि यो लर्निङलाई कसरी इफेक्टिभ बनाउनुपर्छ भन्ने बारे उहाँहरू चर्चा गरिरहनु भएको थियो। केही समय अगाडि हाम्रो केदार भक्त माथिमा सरले चाहिँ एउटा कार्यक्रममा उहाँहरूले नै आयोजना गरेको कार्यक्रममा बोल्दाखेरि चाहिँ यो सामाजिक शिक्षा र जीवनमूलक शिक्षाको अपरिहार्यता किन आयो र यसलाई कसरी अब लागू गर्ने भन्ने बारेमा उहाँले लामो व्याख्या गर्नुभएको थियो र अनलाइनहरूमा त्यसको आएको पनि छ। अब यो जुन 10वटा स्किलहरूको बारेमा डब्लुएचओले एउटा गाइडलाइन जारी गर्यो। यो ब्रोड एउटा चाहिँ यो क्याटेगोरीमा तिमीहरूले चाहिँ बच्चाहरूलाई सिकाऊ है, उनीहरूको स्किल वृद्धि गर भनेर भन्यो। त्यो भनिसकेपछि विभिन्न देशहरूले आफ्नो आफ्नो पाठ्यक्रमहरू बनाउने सन्दर्भमा यी कुराहरूलाई कसरी एड्रेस गर्ने भनेर नेपालमा एक ढङ्गले होला, भारतमा एक ढङ्गले होला, चीनमा अर्को ढङ्गले होला, अमेरिकामा अर्को ढङ्गले होला, युरोपियन देशहरूमा अर्को ढङ्गले होला, धेरै देशहरूले यसरी चाहिँ यिनै 10वटा क्षेत्रहरूलाई आधार बनाएर उनीहरूले चाहिँ आफ्नो देशको पाठ्यक्रम तयार गरेको र बच्चाहरूलाई पढाउने सिकाउने गरेको देखिन्छ। त यो 10वटा स्किलले के कभर गर्छ त त्यसो भए भन्दाखेरि सर्टली हामीले हेर्दाखेरि क्रिएटिभ थिङ्किङ भनेर चाहिँ यो के कुरालाई एड्रेस गर्न खोज्यो भन्दा हेल्प टु रेस्पोन्ड एडप्टिभली एन्ड फ्लेक्सिबली इन आवर एभ्रिडे लाइफ सिचुएसन, इट इज अ नोभल वे टु डुइङ थिङ्स। यो क्रिएटिभ थिङ्किङले कभर गर्ने कुरा चाहिँ के रहेछ त भन्दाखेरि यो अरूका कुराहरूलाई पनि समायोजन गर्ने र एउटा अलिकति लचिलो ढङ्गले आफ्नो व्यवहारहरूलाई चाहिँ कसरी गर्ने भनेर सोच्ने
एउटा सृजनात्मक तरिका चाहिँ वृद्धि कसरी गर्न सक्छ बालबालिकाले तिमीहरूको समाजमा, त्यो कुरा कभर गर है भन्ने यसले गाइड गरेको देखिन्छ। क्रिटिकल थिङ्किङ भनेर इट हेल्प्स टु एनालाइज इन्फर्मेसन एन्ड experience objectively and assess the factor and influence the way we think and act. It is important to our crucial life decision. यो निर्णय गर्न खोज्दाखेरि चाहिँ विभिन्न विकल्पहरूमा क्रिटिकल्ली थिङ्क गर्ने, यो ठिक हो कि ठिक होइन कि, यो गलत हो कि यो सही हो कि भन्ने बारेमा विभिन्न कोणबाट विश्लेषण गर्ने कुरा चाहिँ यो क्रिटिकल थिङ्किङले विभिन्न विकल्पहरू सोच्ने कुरा चाहिँ सिकाउनु पर्छ है बालबालिकाहरूलाई भन्ने कुरा गर्नु रहेछ। डिसिजन मेकिङ इट हेल्प्स टु डिल कन्स्ट्रक्टिभली विथ डिसिजन एबाउट आवर लाइफ। जीवनको बारेमा निर्णय गर्दाखेरि चाहिँ त्यो एउटा सृजनात्मक ढङ्गले, डिस्ट्रक्टिभली होइन कि कन्स्ट्रक्टिभली कसरी सोच्नुपर्छ। दुःख आउँछ, तनाव आउँछ, हैरानीहरू आउँछन्, त्यो हेपाइ पनि पर्न सक्छ, हीनता खप्नुपर्ने हुनसक्छ। त्यस्तो बेलामा तिमीले यदि निर्णय लिनु पर्यो भने कन्स्ट्रक्टिभली निर्णय लिऊ है, यो चाहिँ डिस्ट्रक्टिभली निर्णय नलेऊ भनेर तयार गर्नुपर्छ भनेर अर्को एउटा डिसिजन मेकिङ स्किलको बारेमा कुरा गरेको देखिन्छ। अब प्रब्लम सल्भिङको बारेमा चाहिँ के गर्ने त, यसमा के शिक्षा दिने भन्दाखेरि हेल्प्स टु डिल कन्स्ट्रक्टिभली विथ प्रब्लम्स। इट लिड्स टु डिसिजन मेकिङ एन्ड म्यानेजिङ इमोसन एन्ड स्ट्रेस। यदि इमोसन र स्ट्रेसको कारणले समस्या सिर्जना भयो जीवनमा भने त्यसलाई कसरी म्यानेज गर्ने त्यो कला चाहिँ, त्यो कन्स्ट्रक्टिभ कला चाहिँ हामीले बच्चाहरूलाई सिकाउन आवश्यक छ। त्यो टेक्निक कसरी सिकाउँछौँ फेरि वाइडली छोडिदिएको देखिन्छ। त यो गाइडलाइन चाहिँ यसरी तयार भएको छ। यो 10 वटै सन्दर्भमा छोटो छोटो व्याख्याहरू चाहिँ गरेको देखिन्छ। इफेक्टिभ कम्युनिकेसनमा चाहिँ के भन्छ भन्दा एबिलिटी टु एक्सप्रेस भर्बली एन्ड नन भर्बली, सङ्केत गरेर अथवा बोलेर आफ्नो कुरा अरूलाई बुझाउनको निमित्त जे स्किल चाहिने हो। भाषाको सन्दर्भले फरक होला, संस्कृतिको सन्दर्भले फरक होला, भूगोलको सन्दर्भले फरक होला, त्यो कसरी बुझाउने। यदि हामीले चाहिँ भर्बली बुझाउन सकेनौँ भने नन भर्बली सङ्केत गरेर पनि बुझाउने कलाहरू हुनसक्छ। त्यो कम्युनिकेसनको मिनिमम कला चाहिँ उनीहरूले जान्नुपर्छ भनेर यो अर्को एउटा चाहिँ भनेको देखिन्छ। इन्टरपर्सनल रिलेसनसिपको बारेमा हेल्प्स टु डिल विथ पिपल इन ए पोजिटिभ वे टु मेक एन्ड मेन्टेन फ्रेन्डली रिलेसनसिप। सम्बन्ध कसरी टिकाउने, सम्बन्ध कसरी सौहार्द बनाउने, सम्बन्ध कसरी बनाइराख्ने, राम्रो बनाइराख्ने, सौहार्द बनाइराख्ने भन्ने बारेमा पनि कला आवश्यक छ। किनभने भनिन्छ संसारभर यो रिलेसनसिपको बारेमा जति बढी मान्छे सेन्सिटिभ छ, अन्य कुरामा त्यति सेन्सिटिभ छैन। सानो कुरा यदि रिलेसनमा गडबडी आयो भने त्यसले जति बढी तनाव गर्छ, सायद त्यो सम्बन्धलाई केन्द्रित बनाएर जो मान्छेले एक आपसमा व्यवहार गरिराखेको हुन्छ त्यसलाई त्योभन्दा अर्को ठुलो तनाव हुँदैन। त्यसैले यो सम्बन्धको कला पनि चाहे तपाईँ व्यवसाय गर्नुहोस्, चाहे जीवन चलाउनुहोस्, चाहे परिवार बनाउनुहोस्, चाहे चाहिँ प्रेम गर्नुहोस्, चाहे चाहिँ अन्य काम गर्नुहोस्, रिलेसनसिपको कला कुन अवस्थामा कस्तो कला प्रयोग गरेर त्यो रिलेसनलाई टिकाउन सकिन्छ भन्ने कुरा पनि न्यूनतम रूपमा बालबालिकाहरूले जान्नुपर्छ। यो शिक्षा गाँच्दै लैजानुपर्छ है भनेर एउटा चाहिँ गाइडलाइन यसमा प्रदान गरेको देखिन्छ। अब अर्को चाहिँ यो 10 वटा स्किलहरूमध्ये अर्को चाहिँ इम्प्याथी, एबिलिटी टु बी सेन्सिटिभ टु अनदर पर्सन। यदि अर्काको अवस्था नबुझिकन आफ्नो मात्रै कुरा गर्यो भने संसारमा सायद समाजमा मान्छे बस्नु सम्भव छैन। त्यसैले अर्काले के फिल गर्न सक्छ मेरो एक्टिभिटिजबाट, मेरो कुराबाट, यो सिचुएसनमा म भएको भए के सोच्ने होला भनेर अर्काको दृष्टिबाट सोच्ने कुरा पनि आवश्यक छ। त्यो कला पनि, त्यो सिप पनि उनीहरूसँग चाहिन्छ भनेर यो पनि समावेश गरेको देखिन्छ। कोपिङ विथ स्ट्रेस, यो तनाव अहिले संसारभर अझ यो कोभिडको बेलामा त मान्छेहरूको तनाव असाध्यै धेरै बढेको छ, विभिन्न ढङ्गले बढेको छ। व्यवसाय कोल्याप्स भएको छ, रोजगारी गुमेको छ, देशमा आवागमन राम्रोसँग गर्न पाएको छैन, विभिन्न ढङ्गले आफ्नो जीवनयापनका स्रोतहरू गुमेका छन्। यी यावत कुराहरू चाहिँ स्ट्रेस भएको छ। हिजो पनि भिन्न ढङ्गका स्ट्रेस थिए होला, भोलि अर्को भिन्न ढङ्गको स्ट्रेस आउन सक्छ। त यो स्ट्रेसलाई हामीले चाहिँ कसरी म्यानेज गर्ने, कसरी यो इमोसनल बनेर त्यो स्ट्रेसको बारेमा हामी चाहिँ एकदम केन्द्रित भइरह्यौँ भने त्यसको बाहिर निस्किने उपायहरू यदि हामीले जानेनौँ भने चाहिँ त्यसले हाम्रो जीवनलाई सकारात्मक दिशातिर लैजाँदैन, नकारात्मक दिशातिर लान्छ भनेर यो स्ट्रेस म्यानेज गर्ने तरिका पनि सिकाऊ है भनेर भनेको देखिन्छ। कोपिङ विथ इमोसन, अब यसले चाहिँ के गर्न खोजेको त, यो शिक्षा दिएर के बनाउन खोजेको त भन्दा हेल्प टु रेकग्नाइज इमोसन विदिन वान सेल्फ एन्ड अदर्स, रेस्पोन्ड टु इट
एप्रोप्रिएटली। यदि तपाईसँग एकदम व्यग्रतापूर्वक भित्रबाट इमोसन जेनेरेट हुन थाल्यो भने त्यसमा हामी के गर्छौँ भन्दाखेरि एकदम भावनामा आयौँ भने हामीलाई आँसु तुरुक्क आइहाल्छ। त्यो आँसु आउँदाखेरि हामी जस्तो इमोसनमा हुन्छौँ के हाम्रो इमोसन त्यसपछि पनि त्यही रहन्छ त? अवश्य पनि त्यो रहँदैन। रिसको आवेगमा जस्तो इमोसन मान्छेसँग हुन्छ त्यो आवेग कति समयसम्म रहन्छ, त्यो आवेगको बेलामा हामीले कसरी रेस्पोन्ड गर्नुपर्छ त्यो आवेगलाई भन्ने बारेमा यदि कला थाहा भएन भने विभिन्न दुर्घटनाहरू हुन सक्छन्, विभिन्न बदमासीहरू हुन सक्छन्, विभिन्न नहुनुपर्ने घटनाहरू हुन सक्छन्। हाम्रो अहिलेको यो कोभिडको बेलामा आत्महत्याको जुन एउटा ठुलो समस्या सिर्जना भइरहेको छ, एकदमै धेरै मानिसहरूले आत्महत्या गरे भनेर विभिन्न समाचार माध्यमहरूमा हामीले सुनिरहेका छौँ। यो इमोसनलाई कन्ट्रोल गर्न सक्ने, म्यानेज गर्न सक्ने सामर्थ्य गुमाइरहेको अवस्थामा उनीहरूले त्यो आत्महत्याको निर्णय गरेको देखिन्छ। यदि यसलाई व्यवस्थापन गर्ने कला उनीहरूसँग भइदियो भने र यो संसारलाई भिजुअलाइज गर्ने यदि यस्तो समस्या चाहिँ जीवनमा आइरहन्छ है, यसलाई व्यवस्थापन यसरी गर्नुपर्छ भनेर यदि उनीहरूले जाने भने यो समस्या सायद कम हुन्थ्यो होला। त्यो हिसाबले पनि यो इमोसनलाई म्यानेज गर्ने तरिका पनि जान्न आवश्यक छ भनेर यो लाइफ स्किल अन्तर्गत राखेको देखिन्छ। र सेल्फ अवेरनेस अन्त्यमा चाहिँ हेल्प्स टु रिकग्नाइज ओन्स क्यारेक्टर, स्ट्रेन्थ एन्ड विकनेस, लाइक एन्ड डिसलाइक। म के चाहन्छु, मेरो चरित्र के हो, मेरो कमजोरी के हो र मेरो सबलता के हो भन्ने बारेमा यदि आफूलाई चिन्यो भने त्यसबाट सजगता अपनाएर जीवनलाई सकारात्मक दिशामा विकसित गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ सेल्फ अवेरनेसको यो गाइडलाइन पनि यो 10वटा स्किलमा परेको देखिन्छ। अब हामीले अहिले चर्चा गरिरहेका विषयहरू मलाई लाग्छ नीति नैतिकताको निर्माणको कुरा, मान्छेको चरित्र निर्माणको कुरा, अनि मान्छेहरूलाई नैतिक बनाउनु पर्यो। अहिलेका पुस्ता चाहिँ एकदम यो नैतिकताको परिधि चाहिँ नागिरहेको देखिन्छ भनेर जुन अभिभावकहरूले गुनासो गर्नुहुन्छ, मलाई लाग्छ यो 10वटा स्किलले नसमेटेको विषय असाध्यै धेरै कम छ। यो 10वटा स्किलभित्र अब हामीले गर्नुपर्ने कुरा चाहिँ के रहेछ भन्दाखेरि यसमा भनेको पनि छ केही कुराहरू चाहिँ, जस्तो यो 156वटा कन्ट्रीहरू युनिसेफसँग यो एलएससी भन्दा लाइफ स्किल एजुकेसन एक्टिभिटिजमा आबद्ध भएको मध्ये 145ले चाहिँ इन्टिग्रेटेड एलएससी इन्टु करिकुलम एन्ड प्राइमरी एन्ड अदर सेकेन्डरी लेभल एन्ड 70 had made एलएससी अ कम्पलसरी सब्जेक्ट। यो 70वटा देशहरूले चाहिँ यो अनिवार्य शिक्षाको रूपमा अप्नाइसकेको र 145वटा देशहरूले चाहिँ कुनै न कुनै ढङ्गले प्राइमरी र सेकेन्डरी लेभलको एजुकेसनमा यो एलएससीलाई चाहिँ प्रयोग गर्न थालेको देखिन्छ। त्यसैले हाम्रो सन्दर्भ पनि यही विश्वव्यापी सन्दर्भ, यही गाइडलाइनको सन्दर्भबाट अगाडि बढेको देखिन्छ। योभन्दा भिन्न ढङ्गले हामीले चाहिँ अर्कै काम गरिरहेछौँ कि भन्ने जस्तो गरिकन बजारमा कहिलेकाहीँ चर्चा पनि सुन्छु म। त्यस्तो चाहिँ होइन रहेछ। यो विश्वव्यापी परिवेशकै एउटा हिस्साको रूपमा लाइफ स्किल चाहिँ जरुरी भयो। अहिलेको पुस्ता असाध्यै धेरै स्ट्रेसमा, तनावमा गयो, विभिन्न ढङ्गले तनावहरू सिर्जना भए, त्यसलाई म्यानेज गर्नुपर्छ भन्ने कुरा उठिसकेपछि यो मेन्टल र फिजिकल हेल्थको कुरा चाहिँ डिटोरिएट भयो यो स्ट्रेसको कारणले भन्ने कुराबाट सुरु हुँदै हुँदै अहिले चाहिँ यो व्यवसायजन्य कुराहरूदेखि लिएर मान्छेको आन्तरिक व्यवस्थितिको कुरा समेत समेटेर यो लाइफ स्किल एजुकेसनलाई अगाडि बढाउन खोजेको देखिन्छ विश्व संस्थाहरूले। र त्यही गाइडलाइन अन्तर्गत रहेर विभिन्न देशका सरकारहरूले यसमा चाहिँ काम गरिरहेको देखिन्छ। हाम्रो सन्दर्भमा पनि धेरै समय अगाडि एउटा नैतिक शिक्षा भन्ने पढाइ हुन्थ्यो स्कुलहरूमा, पछि गइसकेपछि यो नैतिक शिक्षाको कुरा चाहिँ हराएर केही सामाजिक शिक्षामा समावेश गरियो त्यसको कुरा, केही शारीरिक शिक्षामा समावेश गरियो, केही अन्य शिक्षाहरूमा समावेश गरियो। तर पछि चाहिँ आएर त्यसलाई चाहिँ ट्वाक्कै छोडियो, यो चाहिँदैन कि क्या हो भन्ने ढङ्गले अहिले फेरि आवाज उठेपछि त्यसलाई चाहिँ यो जीवनमूलक शिक्षाको रूपमा इन्टिग्रेट गर्न खोजेको देखिन्छ। यही विश्वव्यापी सन्दर्भ, यही गाइडलाइनको सन्दर्भबाटै हाम्रो यो चाहिँ लाइफ स्किल एजुकेसनको पाठ्यक्रम अगाडि बढेको चाहिँ यो रिपोर्ट पढ्दाखेरि अनुभव हुन्छ। अब यदि त्यसो हो भने हाम्रो सन्दर्भमा यो लाइफ स्किलको कुरा चाहिँ कसरी आउँदो रहेछ भनेर चाहिँ यसो विश्वव्यापी सन्दर्भ मैले चाहिँ पल्टाउने प्रयास गरेको थिएँ। र यो थेमेटिक फोकस चाहिँ विभिन्न देशहरूको, विभिन्न क्षेत्रहरूको आफ्नै आफ्नै किसिमको रहेछ। एउटै शिक्षा लाइफ स्किल एजुकेसनको रूपमा चाहिँ
सबै ठाउँमा एप्लाई गरिएको रहेनछ। जस्तो यो सेन्ट्रल एन्ड इस्टर्न युरोप एन्ड कमनवेल्थ अफ इन्डिपेन्डेन्ट स्टेटहरूको यदि हेर्ने हो भने उनीहरूको फोकस एरिया लाइफ स्किल एजुकेसनमा के रहेछ त भन्दा एचआइभी एड्स, इन्भाइरोमेन्ट, हेल्थ, हाइजिन, कन्फ्लिक्ट, ड्रग, इमर्जेन्सी, राइट्स र सिटिजनसिप र अदर यो अन्य कुराहरू भनेर यो इस्टर्न युरोपियन कन्ट्रीहरू र कमनवेल्थका यो इन्डिपेन्डेन्ट स्टेटहरूले चाहिँ यी कुराहरूलाई फोकस गरेर आफ्नो चाहिँ यो जीवनमूलक शिक्षा तर्जुमा गरेको, त्यो पाठ्यक्रम तर्जुमा गरेर स्कुलहरूमा लागू गरेको देखिन्छ। अब इस्ट एसिया र पेसिफिक आइल्यान्डहरूको यदि कुरा गर्ने हो भने चाहिँ उनीहरूले हेल्थलाई एकदमै धेरै फोकस गरेको छ। एचआइभी एड्स सबै जसो क्षेत्रको चाहिँ यो फोकस एरियामा पर्दो रहेछ। अनि त्यसपछि ड्रग युज, इस्टर्न एन्ड साउदर्न अफ्रिकामा चाहिँ एचआइभी एड्स, पिस एन्ड एजुकेसन एन्ड जेन्डर भनेर चाहिँ यो साउदर्न अफ्रिकाको चाहिँ यो एड्सको र एचआइभीको जुन महामारी छ, जुन सिभिरिटी छ, त्यो आधारमा उनीहरूले चाहिँ यो कन्फ्लिक्ट पनि ज्यादा छ अफ्रिकामा। त्यो कन्फ्लिक्ट रिजल्भ गर्ने एजुकेसन चाहिँ उनीहरूले बालबालिकाको उमेरदेखि नै प्रदान गर्दो रहेछ। र यो जेन्डर एजुकेसन खास गरिकन लैङ्गिक एसिमिलेसनको कुरा चाहिँ के कुरा सतर्क अपनाइयो भने यो एचआइभी र एड्सबाट चाहिँ बच्न सकिन्छ भनेर उनीहरूले म्यासिभली यो एजुकेसन चाहिँ बच्चाहरूलाई दिने गरेको देखिन्छ। त्यस्तै गरिकन यो मिडल इस्ट र नर्थ अफ्रिकामा चाहिँ के रहेछ भन्दा एचआइभी एड्स उनीहरूको प्रमुख क्षेत्र छँदैछ। पिस एजुकेसन र जेन्डर उनीहरूको पनि यो क्षेत्रको एजुकेसन सिस्टममा यही नै फोकस एरिया रहेछ। साउथ एसियामा चाहिँ इन्भाइरोमेन्ट, पिस बिल्डिङ, जेन्डर, रिप्रोडक्टिभ हेल्थ एन्ड राइट, एचआइभी एड्स अलिकति कम प्राथमिकतामा, पछिल्लो प्राथमिकतामा परेको रहेछ। र ड्रग युज यदि तपाईँले अमेरिकन उसमा हेर्नुभयो भने यो उनीहरूको चाहिँ एचआइभी एड्स एकदम अगाडि छ, अफ्रिकामा अगाडि छ, उनीहरूको हाई प्रायोरिटीमा छ। भायोलेन्स यो पिस बिल्डिङको कुरा प्रायोरिटीमा छ, जेन्डर त्यसपछि अर्को प्रायोरिटीमा छ भने यो सेन्ट्रल अफ्रिकामा चाहिँ एचआइभी एड्स, पिस एजुकेसन र जेन्डरलाई उनीहरूले एकदम फोकस बनाएर यो थेमेटिक एरिया चाहिँ उनीहरूले निर्धारण गरेको रहेछ। अब हाम्रो सन्दर्भमा चाहिँ यो टिनेजरहरूलाई हाम्रो देशको सन्दर्भमा के कुराबाट अगाडि बढाउनु पर्ला, यो फोकस एरियाहरू चाहिँ देखिन्छ विश्वव्यापी सन्दर्भमा भने हाम्रो सन्दर्भमा चाहिँ के होला त भनेर मैले चाहिँ यसो लिटरेचरहरू रिभ्यू गर्दा के पाएँ भन्दा विभिन्न देशहरूको चाहिँ यो फरक प्रायोरिटी रहेछ। हाम्रो सन्दर्भमा के प्रायोरिटी होला त भन्दा त्यो टिन एजको बच्चाहरूलाई खास गरिकन यो मनीको मिनिङ बुझाउने कुरामा र उनीहरूलाई त्यो बजेटरी स्किल सिकाउने कुरालाई चाहिँ प्राथमिकता दिनुपर्छ कि भन्ने मलाई लाग्यो। धेरै देशहरूले वेस्टर्न कन्ट्रीहरूले पनि यसलाई एकदमै पहिलो प्राथमिकतामा राखेको देखियो। मनी अर बजेटिङ स्किल पहिलो कुरा। तिमीलाई पैसा चाहिन्छ भनेर उसले पैसा माग्न साथ के को लागि पैसा, त्यसको लागि कति चाहिन्छ, किन चाहिन्छ, त्यसलाई बेस्ट युज कसरी गरिन्छ भनेर यदि सम्झाएर हामीले उनीहरूलाई एजुकेट गर्न सक्यौँ भने त्यो पैसाको दुरुपयोगबाट बालबालिकाहरूलाई जुन हानि हुन्छ, नकारात्मक बिहेभियरतिर जाने सम्भावना हुन्छ धेरै पैसा खर्च गर्दा, त्यो कुरा चाहिँ हामी रोक्न सक्दा रहेछौँ। पैसा नदिने होइन तर त्यसको उपयोगिता सम्झाएर र त्यसलाई चाहिँ बजेटिङ गर्न सिकाएर उनीहरूलाई यदि पैसा दिइयो भने त्यसको चाहिँ बेटर युटिलाइजेसन गर्न सक्छन् उनीहरूले र पैसाको महत्त्व पनि उनीहरूले बुझ्न सक्छन्। पैसा नहुँदा के हुन सक्छ, हिजो एकजना मित्रसँग म कुरा गर्दै थिएँ, उहाँले भन्दै हुनुहुन्थ्यो जापानमा चाहिँ केही दिन पैसा दिएर अब त्यो किनमेल गर्नै नजानेको बच्चाहरूलाई किनमेल सिकाउनु पर्यो भने के गर्ने त भन्दा पैसा दिने, फलानु चिज किनेर लिए, तँ प्रयोग गर, त्यसलाई कति पैसा पर्दो रहेछ, कस्तो क्वालिटीको हुँदो रहेछ त्यो आफै निर्धारण गर भनेर फ्री छोडिदिने र त्यस पछाडि उसले किनेर ल्याउँछ, प्रयोग गर्छ र त्यो फिडब्याक गार्जियनहरूलाई दिन्छ, त्यसपछि उसले चाहिँ त्यो स्किल वृद्धि गर्छ भनेर भन्नुहुन्थ्यो। त्यस्तै खालको कुरा यदि हामीले यो यदि सुरु गऱ्यौँ भने मलाई लाग्छ अहिले जुन टिनेजरहरूबाट अभिभावकहरूको गुनासो जुन सुनिन्छ त्यो गुनासो चाहिँ यो आर्थिक मामलामा कम हुन सक्छ। अर्को स्किल चाहिँ कुकिङ र यो फुड स्किल, कस्तो कुरा खाने, कस्तो कुरा नखाने, किन खाने, त्यो कुरा, त्यसको न्युट्रिएन्ट भ्यालु कस्तो छ भनेर सँगसँगै सिकाउने र कुकिङ स्किल पनि सिकाउने। अहिले चाहिँ यो सहर बजारका बालबालिकाहरू खास गरिकन हाई स्कुल पार गरिसक्दाखेरि पनि आफूलाई सामान्य पकाएर खाने कुराहरू चाहिँ पकाउन त्यो स्किल चाहिँ बाबुआमाले दिएको देखिँदैन।
त्यो घरमा दिइने त्यो एजुकेसन चाहिँ हामीले टिन एजदेखि सिकाउन सुरु गर्नुपर्छ। उनीहरूले एक दिन नमिठो पकाउलान्, भोलिपल्ट मिठो पकाउँछन्, एक दिन नराम्रो पकाउलान्, भोलिपल्ट राम्रो पकाउँछन्। त्यो ढङ्गले एउटा चाहिँ यो फुडको कुकिङको स्किल पनि उनीहरूलाई सिकाउँदै जानुपर्ने अर्को दोस्रो महत्त्वपूर्ण स्किल रहेछ। तेस्रो स्किल चाहिँ यो ड्रेस सेन्स, क्लोदिङ स्किल। जस्तो म अस्ति यो कोभिड भन्दा केही समय अगाडि चीन गएको थिएँ एकजना मित्रलाई लिएर एउटा कार्यक्रममा। त्यो मित्रलाई चाहिँ मभन्दा 5-7 वर्ष कान्छो होला, उसलाई आइरन गर्नै आउँदो रहेछ कपडामा। एउटा विचित्र लाग्यो मलाई हेर्नु, त्यो उमेरको मान्छेले आइरनै गर्न जान्दैन कपडामा भनेपछि के स्किल सिक्या होला लाइफको भन्ने लाग्यो मलाई। र त्यो यो कुरा चाहिँ हामीले टिन एजदेखि नै यदि सिकाइदियौँ भने सामान्यतया आइरन कस्तो हिटमा चाहिँ कपडामा लगाउनुहुन्छ हुँदैन, आइरन गर्न सिकाउने, यो कपडाहरू सफा गर्न सिकाउने, पट्याउन सिकाउने, मिलाउन सिकाउने हेर्दाखेरि बडा सामान्य कुरा लाग्छ। तर ती कुराहरूले के गर्छ त भन्दा उसलाई चाहिँ त्यो क्लिनलीनेस र हाइजिनको कुरामा पनि हेल्प गर्छ। अब यो ड्रेस सेन्स, कस्तो ड्रेस लगाउनु पर्छ त, मेरो उमेर अनुसार, मेरो लिङ्ग अनुसार, वर्ण अनुसार, संस्कृति अनुसार, स्थान अनुसार यो क्लोदिङको प्याटर्न चाहिँ फरक छ। युरोपियनहरूले त्यही क्लोदिङ, त्यही कपडाहरू लगाएर हिँड्दा बडा सामान्य लाग्छ, एसियन टेरिटरीमा त्यही कुरा असामान्य लाग्ला। त्यो कुरा चाहिँ किन यस्तो हुन्छ भन्ने बारेमा अलिकति बच्चाहरूलाई चाहिँ यो जानकारी गराइयो भने उनीहरूले आफ्नो त्यो सेन्स अफ क्लोथिङको कुरा पनि अनुभव गर्छ र आफूलाई सुहाउने कुराहरू लगाउने, आफूलाई सफासुग्घर राख्ने कुरामा पनि अगाडि बढ्न सजिलो हुन्छ उनीहरूलाई। त्यस्तै पर्सनल हेल्थ केयरको सामान्य बेसिक टिप्सको कुरा उनीहरूलाई सिकाउनुपर्छ, फर्स्ट एडको कुरा सिकाउनुपर्छ यो उमेरदेखि भन्ने अर्को एउटा चाहिँ स्किल एकदमै जरुरी रहेछ। हात कहीँ चाहिँ घोपिएर काटिहाल्यो अथवा चाहिँ खुट्टामा काँडा बिजिहाल्यो भने के गर्ने त भन्ने सामान्य अवेरनेसको कुरा, एकदमै न्यूनतम कुराहरूबाट उनीहरूलाई सिकाउन थाल्यो भने पछि चाहिँ बिस्तारै बिस्तारै त्यसलाई बढाएर यो शारीरिक कुराहरूमा उनीहरूलाई चाहिँ त्यो स्किल चाहिँ बढाउन सकिन्छ भन्ने यो पाँचौँ कुरा। र छैटौँ कुरा चाहिँ सोसल स्किल र म्यानरको कुरा। हामीले चाहिँ सानो बालबालिकाहरूलाई ए नानु नमस्ते गर भनेर जबरजस्ती हात जोड्न जुन लगाउँछौँ यो चाहिँ नगरेर त्यो खेल्ने उमेरको बच्चालाई उसलाई चाहिँ हेर्न र सिक्न दिनु पर्यो, अनुकरण गर्न दिनु पर्यो। त यो अवस्थामा टिन एजमा आइपुगेपछि चाहिँ यो कुरा के हो त, किन चाहिन्छ यो भन्ने कुरा, म्यानरको कुरा, सोसियल स्किलको कुरा, कसलाई रेस्पेक्ट गर्ने, कसलाई माया गर्ने, कसलाई प्रेम गर्ने, कसलाई आदर गर्ने, कसलाई सम्मान गर्ने, यस्तो सानो सानो कुराहरू चाहिँ उनीहरूलाई बताउनु पर्ने र त्यो प्रयोग गर्दाखेरि के असर हुन्छ हेर त भनेर उनीहरूलाई चाहिँ यदि सेन्सिटाइज गर्न थालियो भने चाहिँ यो सोसियल स्किलमा चाहिँ उनीहरूको क्षमता वृद्धि हुनसक्छ। र यो अर्गनाइजेसन स्किल भनेको चाहिँ के भन्दा जस्तो बच्चाहरूले सामानहरू छरपष्ट छरेर राखेको देखिन्छ। कसै कहाँ यहाँहरूले घरमै जानुभयो भने पनि कोही बच्चाहरू बडा व्यवस्थित टक्क आफ्नो ड्रेस स्कुल कलेजबाट आइसकेपछि ठ्याक्क भन्ने ठाउँमा झुन्ड्याउँछ, किताबहरू भनेको ठाउँमा राख्छ, ब्यागहरू भनेको ठाउँमा लाग्छ, ल्यापटपहरू भनेको ठाउँमा राख्छ। तर कोही बच्चाहरू छरपष्ट गएर एकदम मेस बनाइदिन्छ। त्यो मेस बनाउँदा र यसरी राम्रोसँग व्यवस्थित गर्दा के हुन्छ भनेर सानो कुरा, तर त्यसले के गराउँछ भन्दाखेरि अर्गनाइज हुने कुरा उसलाई चाहिँ बिस्तारो रियलाइज हुँदै जान्छ, सिक्दै जान्छ उसले। त्यो कुरा चाहिँ सिकाउनुपर्छ भन्ने अर्को एउटा स्किलको कुरा। र डोमेस्टिक स्किल चाहिँ यो घरमा घर व्यवस्थापन गर्ने कुरा त्यो उमेरदेखि बिस्तारो सिकाउन थालियो भने चाहिँ पछि युवा उमेरमा उनीहरूले आफूले ह्यान्डल गर्नु पर्दाखेरि उनीहरूलाई कठिनाइ हुँदैन। नत्र भने रेस्पोन्सिबिलिटी एक्कासी आउने तर बिस्तारो ग्रुमिङ नभएको बच्चाहरूलाई चाहिँ पछि यो घरेलु समस्याहरूमा डिल गर्ने कुरा, वैवाहिक जीवनमा डिल गर्ने कुरा, यावत कुराहरूमा चाहिँ यो डोमेस्टिक स्किलले असाध्यै धेरै फरक पार्दो रहेछ। सामान्य घरको सरसफाइको कुरा, व्यवस्थापनको कुरा, अब मान्छेहरू आउँछ तिनीहरूलाई एटेन्ड गर्ने कुरा, घरमा अरू मानिसहरू नहुँदाखेरि आफूले त्यसको जिम्मेवारी लिने कुरा, यस्तो कुराहरू कहिलेकाहीँ हामीले चाहिँ उसलाई होलसोल जिम्मेवारी दिएर पनि यदि सिकाउन सक्यौँ भने त्यसले चाहिँ बिस्तारो उनीहरूलाई व्यवस्थापनमा हेल्प गर्न सक्छ। कम्युनिकेसन स्किलको कुरा, बिहेभियरल स्किलको कुरा। बिहेभियरल भनेपछि एक अर्का मान्छेमा व्यवहार गर्ने कुरा। जस्तो हामीले चाहिँ सामान्यतया यो मानिसहरूमा असाध्यै धेरै अहिले खड्किराखेको कुरा के हो भन्दा अहिलेको पुस्तामा यो बिहेभियरको प्याटर्न, एक अर्कासँग कसरी व्यवहार, कसरी एपियर हुने, कसरी त्यो बोली वचन शब्दहरू प्रयोग गर्ने, कसरी त्यो जेस्चर र पोस्चरहरू प्रयोग गर्ने, यस्तो बिहेभियरल प्याटर्नको कुरा पनि यो उमेरमा सिकाउन आवश्यक हुँदो रहेछ। त्यो
सुरक्षित बस्ने कुरा। अब यो उमेरमा असाध्यै क्रिटिकल कुरा चाहिँ के भन्दा इमोसन चाहिँ ज्यादा हुने र यसको होस कम हुने, त्यो भावनात्मक रूपमा फ्रेजाइल उमेर भएको हुनाले यो सेफ्टीको कुरा चाहिँ चाहे सवारी चलाउँदा होस्, चाहे चाहिँ हिँड्दाखेरि होस्, चाहे एक अर्कामा सम्बन्ध बनाउँदाखेरि होस्, चाहे चाहिँ उनीहरूसँग त्यो रियाक्ट गर्दाखेरि होस्, त्यो सेफ कसरी बस्ने भन्ने बारेमा चाहिँ उनीहरूलाई यो अवेरनेसको शिक्षा दिन आवश्यक रहेछ। कोपिङ विथ इमोसन, अब यो चाहिँ हामीले धेरै श्रृङ्खलाहरूमा यो बारेमा चर्चा गरिसकेका छौँ, यो बारेमा धेरै चर्चा नगरौँ। प्रब्लम सल्भिङ स्किल, प्रब्लम चाहिँ जहिले पनि आउँछ है। अस्ति रमाकान्त सरले पनि भनेको मलाई बडा घट लागिरहेको थियो, जीवन चाहिँ जहिले पनि सुखै सुख हुन्छ है भनेर बालबालिकाहरूलाई नभनौँ, यो हाम्रो आशीर्वाद काम लाग्ने भएन अहिले भनेर बडा हँसाउनु भएको थियो। वास्तवमा जीवनमा सुखै सुख छ भन्यो भने त दुःख पर्दा त खर्ल्या खुरुक आत्तिएर खत्तमै हुँदो रहेछ। समस्या आउँदै आउँदैनन्, समस्या नपरोस् भनेर हामी आशीर्वाद नदिउँ भन्नुभएको थियो। वास्तवमा समस्या पनि आउँछ, सजिलो पनि आउँछ, अप्ठ्यारो पनि आउँछ, अभाव पनि आउँछ, समृद्धि पनि आउँछ भनेर त्यो चक्रमा चलिरहन्छ है भनेर यदि हामीले सिकायौँ भने यस्तो प्रब्लम सल्भिङमा त्यसले जबको रूपमा काम गर्न सक्छ। यो स्किल पनि उनीहरूलाई दिन आवश्यक रहेछ। अब यो एकै दिन एकैचोटि नहोला, त्यो समय सन्दर्भ आवश्यकता अनुसार भिन्न भिन्न हुनसक्छ। र त्यस पछाडि गोल सेटिङको कुरा कसरी प्राथमिकतामा चल्ने हो त्यो बारेमा चाहिँ यदि हामीले यो उमेरमा सेन्सिटाइज गरेनौँ भने उनीहरूले चाहिँ लाइफको गोल बनाउन सक्दो रहेनछ। मैले केही बच्चाहरूलाई ग्रुमिङ गर्ने अवसर पाएँ, आफ्नै बच्चाहरू पनि, अरू भाइ बहिनीका बच्चाहरू पनि। उनीहरूको त्यो ग्रुमिङ चाहिँ जसरी यो उमेरमा भयो, पछिल्लो चरणमा उनीहरूले चाहिँ यो +2 पढ्दै गर्दा, ग्रेजुएसन पढ्दै गर्दाखेरि चाहिँ यो मैले के विषय पढ्ने, मैले कुन क्षेत्रको रोजगारी छान्ने भन्ने कुरामा कन्फ्युजन नभएको कतिपय बच्चाहरूलाई, कतिपय बच्चाहरू कन्फ्युजनमा पर्दै पढिरहेको देखियो। त्यो किन हुन्छ त भन्दा उसले लाइफको गोलको बारेमा हामीले केही बताउँदै भएन। त्यो गोल सेटिङ गर्नुपर्छ। हामी चाहिँ एउटा गोल बनाएर हिँड्यो भने हामी स्वयं अनुशासित हुन सक्छौँ भन्ने बारेमा हामीले चर्चा गरेनौँ, उनीहरूलाई सिकाएनौँ। नसिकाएको कारणले उनीहरूले त्यो विषयमा अध्ययन पनि कमजोर भयो अनि उनीहरूको अनुभव पनि कमजोर भयो। अनुभव स्वाभाविक रूपमा गर्न पाएको छैन, कलिलो उमेरमा छ। त यो कुरा हामीले सिकाउन आवश्यक छ। त्यसले स्वाभाविक रूपमा टाइम म्यानेजमेन्टलाई हेल्प गर्दो रहेछ। समय कसरी व्यवस्थापन गर्ने। अब हिजो एकजना साथीको घरमा गएको थिएँ, छोरी चाहिँ हात दुख्यो भन्दै थिए। कारण के भन्दा 24 घन्टामा 18 घन्टा त्यो हातमा लिएर मोबाइल चलाइरहेछ भनिसकेपछि त अब त्यो उसको टाइम म्यानेजमेन्ट के भयो होला, हेल्थ हाइजिनको कुरा के भयो होला। अब त्यो नसा अनिवार्य दुख्न थाल्छ, उपचार गर्नुपर्ने अवस्था आउन सक्छ। त यो टाइम म्यानेज तिमीले चलाऊ, तर यो कति समय चलाउने विचार गर है, यसले के उपयोगिता दिइरहेछ तिमीलाई त्यो पनि विचार गर भनेर उसलाई सेन्सिटाइज गर्दै गयो भने ए मेरो टाइम त्यसमा खेर गयो नि भन्ने उसलाई चाहिँ त्यो अवेरनेस बढ्न सक्छ। त्यसैले टाइम म्यानेजमेन्टको कुरा पनि एउटा महत्त्वपूर्ण स्किल हो। यो स्किल चाहिँ समयमा उठ्ने, समयमा सुत्ने कुरादेखि लिएर, समयमा खाने कुरादेखि लिएर, समयमा आफूले चाहिँ गोल ओरिएन्टेड काम गर्ने कुरादेखि लिएर ती सबै कुराहरूलाई व्यवस्थापन गर्ने कला चाहिँ यो टाइम म्यानेजमेन्टले अगाडि बढाउँदो रहेछ। टाइम यदि लथालिङ्ग ढङ्गले उसले चाहिँ दुरुपयोग गर्न थाल्यो भने बुझ्नु पर्यो कि उसको लाइफ भोलि चाहिँ कठिन हुनेवाला छ। डिसिजन मेकिङ स्किल अघि नै पनि चर्चा गरिसक्यो, यसमा धेरै चर्चा नगरौँ। ल इम्प्लोएबिलिटी स्किल भनेर चाहिँ यो अहिले असाध्यै धेरै यो मार्केट इकोनोमीको कुरा आइसकेपछि बजारमा आफूलाई यदि बिकाउ बनाइएन भने बजारले तपाईँलाई किन्दैन भन्ने कुरा उनीहरूलाई चाहिँ सिकाउनु पर्ने रहेछ। मैले चाहिँ दुईजना इन्जिनियरहरूसँग एक दिन संवाद गर्ने अवसर पाएको थिएँ यो लकडाउनमा। उनीहरूलाई मैले सोधेँ, तिमीहरूले बाबु यो 4 वर्ष पढेपछि बजारमा बिक्ने चाहिँ कुरा तिमीले के लिएर निस्केछौ कलेजबाट भन्दाखेरि उनीहरू चाहिँ बडा अलमलमा परे। सिक्दैछौ अङ्कल भनेर भने। अब यो अवस्था चाहिँ बन्नु हुँदैन यो स्टुडेन्टहरूमा। 4 वर्ष भनेको सामान्य अवधि होइन, त्यो अवधिभित्र उसले इम्प्लोएबल स्किल चाहिँ बढाउनुपर्छ। तिमीले एकाडेमिक स्किलसँगै तिमीले चाहिँ प्राविधिक स्किल पनि तिम्रो बढाउनु पर्यो। त्यस पछाडि त्यहाँ इम्प्लोइमेन्टमा तिमी गइसकेपछि तिम्रो रिलेसनसिप कसरी बिल्ड गर्नुपर्छ, यो अर्गनाइजेसनभित्र कसरी काम गर्नुपर्छ, त्यहाँ कस्तो बिहेभियर प्याटर्न हुन्छ भन्ने बारेमा पनि उनीहरूलाई त्यो स्किल पनि बिस्तारै डेभलप गर्ने अवसर, त्यो खालको शिक्षा आवश्यक हुँदो रहेछ। त्यसैले यो एजुकेसन चाहिँ हामी कहाँ असाध्यै धेरै ल्याकिङ छ। मैले एकजना एकाउन्टेन्ट भर्ना गर्ने एउटा संस्थामा
र त्यस पछाडि यो आषाढ मसान्तको क्लोजिङ गर्नुपर्ने भयो। त्यो एकाउन्टेन्टले के गरेछन् भन्दाखेरि त्यो रुपियाँ पछाडिको पैसा जति सबै निल गरिदिएछन्। अनिखेर हिसाब दुईतिर राखेर हेर्से हिसाब त मिल्दैन। त यो पैसा झन्झट भयो सर, त्यसैले यो चाहिँ रुपियाँमा कन्भर्ट गरेर मैले जोडेको भनेर भन्छ। पछि हिसाब किन मिलेन भनेर मैले चेक गर्छु त उसले त पैसा त सबै हटाइदिएको छ। त अनि मैले सोधेँ तिमी यो एकाउन्टिङमा डिस्टिङसन ल्याएर पढेको मान्छेले यस्तै हिसाब गर्न सिकायो त तिम्रो टिचरहरूले भन्दाखेरि हामीलाई त प्र्याक्टिकल कुरा गर्दै गरिएन सर, थ्योरिटिकल कुरा गरेको यसो गर्दा के हुन्छ होला भनेर मैले प्रयोग गरी हेरेको हुँदो रहेन सर। अब बल्ल उसले जिरोबाट स्टार्ट गर्दैछ सिक्नलाई। त यो सिकाइ चाहिँ सँगसँगै यो हामीले हाम्रो शिक्षाको सिस्टमलाई पनि केही परिवर्तन गरेर पढ्दैछ भने उसको कन्सर्निङ स्किल विकास गर्नको निम्ति इन्टर्नसिपका व्यवस्थाहरूलाई अलिकति बढाउने, गार्जियनहरूले पनि भोलिन्टियर वर्कलाई प्रवर्धन गर्ने र स्वयंसेवी बनेर भने पनि तिम्रो एजुकेसनमा जे कुरा सिक्यौ त्यो कुरा संस्थागत रूपमा कसरी प्रयोग हुँदो रहेछ त भनेर प्रयोग गर्न तिमी त्यहाँ काम गर त। पैसा नआओस् तर तिम्रो स्किल बढायो भने पैसा आउन सक्छ भनेर त्यो इम्प्लोयबिलिटी स्किल चाहिँ बढाउनलाई हामीले प्रेरित गर्न आवश्यक रहेछ। र लास्टमा चाहिँ सेल्फ एसेसमेन्टको स्किल हामीले धेरै बच्चाहरूलाई सिकाउँदै नसिकाएको कुरा चाहिँ के हो भने यो सबै बुढेसकालमा पछि सिक्छस् भनेर हामी थाती राख्दै राख्दै पायल अप गरिदिँदै जाँदो रहेछौँ। त्यो पछि कहिले आउँदो रहेनछ जब समय बितिसक्छ त्यसपछि आएको अवेरनेसले काम गर्दो रहेछ। यो सेल्फ एसेसमेन्टको स्किल तिमीले रिसाएर प्रतिक्रिया गर्यौ भने पनि त्यसबाट आएको परिणाम कस्तो भयो त्यसलाई एसेसमेन्ट गर्न सिकाऊ। एक हप्ता अगाडि तिम्रो स्टेट अफ नलेज के थियो र अहिले के छ विषयवस्तुको ज्ञानको एसेसमेन्ट गर्न सिकाऊ। तिमीले हिजो सोच्ने तरिका र आज सोच्ने तरिका कति फरक छ त्यसको एसेसमेन्ट गर्न सिकाऊ। तिम्रो भित्र इमोसन कन्ट्रोल गर्ने जुन तरिका 1 वर्ष अगाडि थियो अहिले तिमी कहाँ छौ त्यो एसेसमेन्ट गर्न सिकाऊ। यो एसेसमेन्टको केही क्वेसनहरू बनाएर उनीहरूलाई सिकाउन सकिन्छ। उनीहरूले आफ्नै मार्किङ आफै गर्न सक्छन्। मैले एउटा कार्यक्रममा प्रयोग गरेको थिएँ। यो धेरै तालिम कार्यक्रममा हामी यसको प्रयोग गर्छौँ। त्यसमा चाहिँ यो युवाहरूले खास गरिकन एसेसमेन्ट गर्दाखेरि चाहिँ धेरै कुरा आफूले मार्किङै गर्न सक्दैन म कहाँ छु भनेर। खोइ सर मलाई त थाहा छैन तपाईँले भनिदिनुहोस् न भनेर भन्छ। त यो कुरा होइन। उनीहरूलाई चाहिँ तिमीले जे आफूलाई रियलाइज गर्छौ त्यो एसेसमेन्ट गर्दै जाऊ भन्यो भने उसलाई सेल्फ अवेरनेस यसै बढ्न जान्छ। र यो एसेसमेन्टको कला चाहिँ हामीले बच्चा उमेरदेखि नै सिकाउन आवश्यक छ। मैले सरसर्ती ब्रोडली यो कन्सेप्टको कुरा गरेँ र यिनै कुराहरूलाई यो अहिलेको जुन हाम्रो जीवनमूलक शिक्षा छ त्यसले अगाडि बढाउन खोजेको देखिन्छ। र यो हामीले टिन एजमा सिकाउँदाखेरि एउटा बेसिक लेभलको कुराहरू सिकाउँछौँ भने जब त्यो स्तर बढ्दै जान्छ उसको उमेर बढ्दै जान्छ उमेर अनुसार पनि यो शिक्षाको प्रारूप चाहिँ फरक फरक हुँदो रहेछ। त्यही अनुसारको हाम्रो यो शिक्षाको परिकल्पना पनि देखिन्छ। त्यसरी अगाडि बढाइयो भने यसमा स्कुलको प्रयत्न र घरको प्रयत्न फेरि पनि हामी जोड्छौँ। यो अभिभावक शिक्षा बिना अभिभावकहरूलाई शिक्षक नबनाइकन फेरि पनि यो फाउन्डेसन स्किल चाहिँ हामीले खडा गर्न सक्दैनौँ। टिचरले मात्रै सम्भव छैन। टिचर एउटा महत्त्वपूर्ण पिलर हो। स्कुल महत्त्वपूर्ण भूमि हो, त्यसको ठाउँ हो। तर घर पनि उत्तिकै महत्त्वपूर्ण हो। त्यसलाई अभिभावकलाई गाँसेर यदि लग्यौँ भने यी केही स्किलहरू मैले 17-18वटा जुन लिस्टिङ गरेँ यी कुराहरू कतिपय मर्ज पनि गर्न सकिएला एक आपसमा। यी साना साना स्किलहरू सिकाउँदै गयो भने उनीहरूको लाइफ चाहिँ पोजिटिभ ढङ्गले विकास हुने र सकारात्मक ढङ्गले त्यो अवस्थालाई ह्यान्डल गर्न सक्ने उसको सामर्थ्य विकास हुने, मानसिक रूपमा र शारीरिक दुवै रूपमा इन्टेलेक्चुअली पनि उसले चाहिँ यो कुरालाई आर्जन गर्दै जान सक्छ भन्ने मैले सरसाथी यिनै कुराहरू राखेँ। अब म साथीहरूलाई यो यसमा सहभागिताको निम्ति प्रश्नहरूको निम्ति अनुरोध गर्छु र म यो प्रस्तुति यहीँ विश्राम दिन्छु। सरकै सप्लिमेन्ट गरेको है सर मैले यो गत श्रृङ्खलाकै निरन्तरता हो। त्यसैले अब सरले यसमा केही छुटेका कुराहरू र आफूलाई लागेको कुराहरू यो एज ग्रुप स्पेसिफिक भएको हुनाले सरको आफ्नो अनुभव यसमा थोरै सप्लिमेन्ट गरिदिन अनुरोध गर्छु। धन्यवाद धीर सर, राम्रो प्रस्तुतिको लागि चाहिँ यहाँलाई धन्यवाद र सबैजनालाई चाहिँ नमस्कार। धेरै विषयवस्तु सरले राखिसक्नु भएको छ। त्यही कुरा दोहोऱ्याएर केही पनि फाइदा भएन। म अलिकति चाहिँ थप अनुभवको कुरा मात्र राख्न चाहन्छु। हामीले विगतको
जे चर्चा गर्दै आएको थियौँ त्यसमा एक दुईवटा कुरा म सम्झन चाहन्छु। जुन बेला चाहिँ एउटा पुराणमा चाहिँ जुन पुराण पढ्यो त्यही पुराण चाहिँ सबैभन्दा चाहिँ ठुलो एकदम महत्त्वपूर्ण, जुन देवताको विषयमा चर्चा गर्यो, शिवजीको चर्चा गर्यो, सत्यनारायणमा चाहिँ नारायणको चर्चा गर्यो, कृष्णजीको चर्चा गर्यो, अनि कसको चर्चा गर्यो, सबै महान जस्तो भनेपछि यो जीवनको पनि चाहिँ जुनसुकै उमेर हामीले सुनौला 1000 दिन भन्यौँ, त्यो पनि त्यत्तिकै सुनौला 1000 दिन बित्यो भने त त्यसपछि त जीवन नै चाहिँ धेरै अपूर्ण र अधुरो रह्यो। जन्म पछिका 2 वर्ष र गर्भभित्रका 9 महिना गर्दा 270 दिन, जन्म पछिका 2 वर्ष गर्दा 365 दुना 730 दिन, 730 दिन र 270 दिन जोड्दाखेरि 1000 दिन। यो 1000 दिन बिग्रियो भने बच्चाको भाग्य र भविष्य चाहिँ धेरै अधुरो अपुरो हुन्छ भनेर युनिसेफ, युनेस्को, नेपाल सबैले भनेर आजभोलि सञ्चार माध्यममा पनि सुनौला 1000 दिनको विषयमा व्यापक चर्चा भयो। त्यसकारण चाहिँ शिशुले चाहिँ गर्भधारण गरेदेखिबाट जन्मने बेलासम्म, जन्मेपछिको 2 वर्षसम्मलाई अत्यन्तै ख्याल गर्यो भने 80% माइन्ड पनि त्यो बेला विकास भइसकेका हुन्छ र उसका सम्पूर्ण चाहिँ क्षमताहरूको चाहिँ जग बन्या हुन्छ भनेर भन्यौँ। त्यसपछि अर्ली चाइल्डहुड एज भनेर भन्यौँ। त्यसलाई पनि चाहिँ सबै संज्ञानात्मक विकास, संज्ञानात्मक बौद्धिक विकास, शारीरिक विकास, सबै खालका विकासहरू चाहिँ सबैको चाहिँ जग हाल्ने उमेर हो भनेर भन्यौँ। 6 वर्षभन्दा पहिलेको उमेरलाई र यो स्कुल एजको लागि, फर्मल एजुकेसनको लागि, इन्फर्मल नन फर्मल सबै खालका एजुकेसनको लागि चाहिँ ऊ अब तयार हुने बेला भयो भनेर भन्यौँ। अनि त्यसो भए त्यसपछि चाहिँ हाम्रो चाहिँ उत्तर बाल्यकाल भयो। अनि आएर चाहिँ हामी उत्तर बाल्यकाल र यो चाहिँ त्यसपछि प्युबेसेन्ट स्टेज भन्छ, उत्तर बाल्यकाल र टिनेज, यो किशोर अवस्थाको चाहिँ कालको बीचलाई चाहिँ यौवन अवस्थाको विषयमा चाहिँ हामी त्यति धेरै चाहिँ चर्चा गरेनौँ। अहिले आएर हामीले चाहिँ किशोर अवस्थाकोलाई चाहिँ बढ्ता इम्फेसाइज गऱ्यौँ। संयुक्त राष्ट्रसङ्घले पनि त्यही भनेको कुरा अघि धीर सरले चर्चा गर्नुभयो। नेपालको स्वास्थ्य मन्त्रालय, शिक्षा मन्त्रालयले पनि विशेष गरी चाहिँ किशोर किशोरी शिक्षा भनेर चाहिँ धेरै डकुमेन्टहरू तयार गरेको छ, धेरै नीति तयार गरेको छ। युवा नीति, राष्ट्रिय युवा नीति भनेर तयार गरेको छ। अब यो विषयमा चाहिँ अब यो किशोर किशोरी अवस्थालाई चाहिँ किन यस्तो धेरै महत्त्व दिया होला भन्ने हामीलाई स्वाभाविक रूपले प्रश्न उब्ज्यो। त्यसो भए कुन चाहिँ जीवनको कुन एउटा होलिस्टिक एप्रोचमा समग्र रूपले त्यसपछिको चाहिँ उमेर चाहिँ युवा उमेर भयो। सामान्यतया युवालाई पनि कसैले 18 चाहिँ 24 भने, कसैले चाहिँ कति भने, कसैले चाहिँ 24-39 भने, यो बेग्ला बेग्लै मान्यतामा रहेछ। सामान्यतया 40 वर्षभन्दा अगाडिकोलाई चाहिँ युवा भनौँ भन्ने चाहिँ धेरै ठाउँमा रहेछ। र 40 देखि 60 वर्षको उमेर मिडिल एज, अर्थात् यो चाहिँ असाध्य कम्फोर्टेबल लाइफ चाहिँ यदि त्योभन्दा अगाडिको चाहिँ विकास चाहिँ क्रमबद्ध सबै ढङ्गले ठिकै ढङ्गले आएको छ भने कम्फोर्टेबल लाइफ भनेको 40 देखि 60 वर्षसम्म हो। उसको करियर पनि बन्या हुन्छ। आफूले बनेको चाहिँ करियरको आधारमा उसले आफ्नो इकोनोमिक एक्टिभिटी गर्छ, फ्यामिली लाइफ गर्छ। उसले चाहिँ आफ्नो चाहिँ समाजमा सम्मान प्राप्त गर्नुपर्ने, आफूले चाहिँ समाजलाई दिनुपर्ने कुराहरू, लिनुपर्ने कुराहरू र जीवनको चाहिँ साँच्चै मजाको लाइफ चाहिँ 40 देखि 60 वर्षसम्म हो भनेर चाहिँ भनिनु रहेछ। अब त्यो विषयको त्यो बेलामा हामीले कति इन्जोय गर्यौँ त्यो लाइफलाई, अरूले कसरी भोगे, अब यसमा हामी आफै चाहिँ यसका भुक्तभोगी भयौँ। हामीले पढेको भन्दा आफूले भोगेको कुराबाट बताउन सक्ने भयौँ। 60 वर्षपछि भनेको चाहिँ त्यसपछि चाहिँ एउटा चाहिँ सेल्फ एक्चुअलाइजेसन, वास्तवमा म संसारमा यो धरतीमा आइसकेपछि के गरेँ, मैले यो धरतीबाट, समाजबाट के लिएँ, पञ्चतत्त्वबाट के लिएँ, मैले यो धरतीलाई के दिएँ, परिवारलाई के दिएँ, समाजलाई के दिएँ, र मलाई मरिसकेपछि मान्छेले, म मरिसकेपछि के कारणले मलाई सम्झिने, मैले गर्वबोध गर्ने चिजहरू चाहिँ के हो त भनेर चाहिँ आफैले आफैलाई चाहिँ पहिचान गर्ने, समग्र चाहिँ संसारसँग चिन्ने यो उमेर भनेको सेल्फ एक्चुअलाइजेसनको चाहिँ अवस्थामा चाहिँ मान्छे ज्ञान, अनुभव, उमेर सबैले त्यसमा पुग्छ। यो सबै कुराको चाहिँ पूर्णता हुँदै गएन भने र यो क्रिटिकल थिङ्किङको कुरा अघि राख्नु भएको छ धीर सरले, क्रिएटिभ थिङ्किङको कुरा छ, त्यो भएन भने त्यो उमेरले मात्रै चाहिँ जवान, किशोर के बाद युवा हुने होइन। यो क्रिटिकल थिङ्किङ, क्रिएटिभ थिङ्किङ र जीवनको चाहिँ भ्यालु यो सबै बुझिएन भने उमेरले मात्रै चाहिँ हुने होइन भन्ने कुरा चाहिँ भन्नुभयो र त्यो ठिकै कुरा भन्नुभयो। अब मैले चाहिँ
एउटा मेरो आफ्नो शिक्षाको आयाम पुस्तकमा चाहिँ यहाँहरूलाई पनि मैले सेयर गरेको छु। 279 पेजमा के भने भन्दा युवा, तरुण, युवक, जवान, नवजवान, तन्नेरी, युथ सबै एउटै हुन् प्रयोग भएका शब्दावली। जवानीले नछाडेको, वृद्ध अवस्थामा प्रवेश नगरेको उमेरलाई युवा भन्छ मनोविज्ञानले। चिन्तन र मनोवैज्ञानिक विश्लेषणको आधारमा युवा हुनुलाई उमेरसँग मात्रै जोडिएको छैन। युवा उमेरले मात्रै होइन, मनले, विचारले, जाँगर, सृजनशीलताले हो। यदि जाँगर सृजनशीलता नभएको मानिस उमेरले युवा भए पनि जीवनको गुणस्तरको हिसाबले ऊ बुढौलीमा पुग्यो। मैले पढाउँदाखेरि क्लासमा विद्यार्थीहरूसँग म यति घन्टा काम गर्छु, यति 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 काम गरेँ, यो उमेरमा पनि यति गर्छु, तिमी कति गर्छौ बाबा तिमी भनेर चाहिँ मैले बाबु विद्यार्थीहरूलाई, किशोर किशोरीहरूलाई, म त्योभन्दा माथिल्ला एडल्ट डिग्री लेभलमा पढ्ने विद्यार्थीहरूलाई सोधिसकेपछि अनि उनीहरूले आफ्नो बताइसकेपछि तिमी र ममा को युवा त ल त अब भनौँ न त त्यसो भए भनेर भनिसकेपछि सकिएन सरसँग भन्ने अनुभवहरू पनि छ। त्यसकारण चाहिँ यदि हामी वयस्क मान्छेहरू, हामी चाहिँ सिनियर सिटिजनहरूलाई पनि एउटा के छ भन्दा हामी जागरुक छौँ, क्रियाशील छौँ भने हामी चाहिँ अझै पनि युवा छौँ भनेर चाहिँ गर्व गर्ने ठाउँ चाहिँ प्रचलित मूल्य मान्यता परिभाषाहरूले दिन्छन् भन्ने कुरा हो। संयुक्त राष्ट्र सङ्घले 18 देखि 24 वर्षलाई युवा भन्यो, स्विडेनले 15 देखि 24 लाई भन्यो, जापानले 15 देखि 24 लाई भन्यो, बङ्गलादेशले 15 देखि 30 लाई भन्यो, जर्मनीले 14 देखि 26 लाई भन्यो, अफ्रिकाले 14 देखि 35 लाई भन्यो, आयरल्यान्डले 14 देखि 29 लाई, भारतले 15 देखि 35 लाई र नेपालले 15 देखि 29 वर्षसम्मलाई युवा मानेको थियो। 66 देखि 16 देखि 44 वर्षसम्मलाई युवा मानेको छ। सोही अनुसार युवा नीति तयार भएको छ। एउटा यो डाटा मैले यो राखेँ। अर्को तथ्याङ्कीय परिदृश्यमा 68 सालको चाहिँ जनगणना अनुसार नेपालमा 15 देखि 39 वर्षसम्मको उमेर 42.46% छ। जसलाई हामी युवा भन्छौँ त्यो 42% छ। 16 देखि 40 वर्षको उमेर सम्मलाई युवा भनेको हो भने 15 देखि 39 को 16 देखि 40 वर्षको तुलना गर्दा झन्डै उस्तै उस्तै हो। 18 देखि 24 वर्षलाई युवा भन्यो भने नेपालको संख्या 16% हुन्छ। जापानमा जस्तै 15-24 लाई युवा भन्यो भने हाम्रो चाहिँ 20% हुँदो रहेछ र नेपालमा 22% छन् जसमध्ये किशोर किशोरीहरू चाहिँ 22% छन् भन्ने चाहिँ पछिल्लो तथ्याङ्कले जुन किशोर किशोरी भनेको टिन एज ठ्याक्कै 13 to 19 त्यसलाई अब अघि मैले चर्चा गरे जस्तै जसरी गोल्डन थाउजेन्टेज भनिन्छ त्यस्तै परिभाषिक हिसाबले किशोर अवस्थालाई टेरिबल टिन भन्छ। यसलाई चाहिँ स्टोर्म स्ट्रेस अर्थात् आँधी बेहरी तुफान सुनामी भन्छ नि जापानमा, सुनामीको उमेर हो रे। अनि के यो सबैको जीवनमा सुनामी हो त? सबैमा आँधी बेहरी आउँछ त भन्दा त्यस्तो त होइन। यदि त्योभन्दा पहिलेको तयारी छैन, अघि धीर सरले भने जस्तै अभिभावकहरूको चाहिँ घरमा राम्रोसँग परामर्श, नियन्त्रण, निर्देशन पनि चाहिँ त्यो अनुमोदनात्मक निर्देशन चाहिँ भन्नु न सामान्य कुरा मैले भने त गएर चाहिँ यो यति काम गरेर जा त तरकारी किनेर तुरुन्त जा। एक ढङ्गले किशोर किशोरलाई काम गराउन सकिन्छ। छोराछोरीलाई बाबु तरकारी किन्न जानुपर्ने थियो, म जाउँ कि तिमी गएर आउँछौ ल यति भनेपछि पनि छोराछोरीले त कुरा त बुझ्यो। अब बाले चाहिँ मलाई तरकारी किन्न पठाउन आँट्यो, जा त गएर तरकारी किनेर लिएर आ मैले भनेकोमा भन्नु र तिमी जान्छौ कि म जान्छु भन्नुमा कति फरक छ। जा त जा भन्यो भने ऊ जाँदाखेरि पनि रिसाएर जान्छ, त्यहाँ के गर्छ आउँदाखेरि पनि रिसाएर आउँछ, फट्ट फाल्छ, उसको रिस दिनभरिलाई हुन्छ। अब तिमी जान्छौ कि म जान्छु भनेर हाँसेर कुराकानी गर्नुभयो भने अब चाहिँ धेरै समस्याको समाधान भयो। यसरी चाहिँ अनुमोदनात्मक प्रशिक्षण गर्यो भने किशोर किशोरीहरू चाहिँ तनावमा चाहिँ आउँदैनन्, आँधी बेहरी तुफानमा पर्दैनन्। तलदेखिबाट बालबच्चाहरूलाई यसरी तयार गर्नु पर्दो रहेछ। अब हामीले चाहिँ कति जान्यौँ कतिले जानिनौँ होइन। अभिभावक शिक्षा चाहिँ अब हामीले दिनुपर्ने, समाजलाई दिनुपर्ने यो भनेर चाहिँ मैले
अब यो कुरा लेखेको छु, बोलेको छु, बोल्दै आएको छु, धेरै ठाउँमा लेखिराखेको कुरा मैले यहाँ एकचोटि चाहिँ दोहोऱ्याएँ। र यो आँधीबेहरी तुफानको अवस्था चाहिँ आउने कारण चाहिँ अनिवार्य रूपले उसको बायोलोजिकल कारण होइन, हैन, अर्थात् जैविक कारण होइन, वातावरणीय कारण हो, पारिवारिक कारण हो, विद्यालयको कारण हो। यो सबै तत्त्व चाहिँ राम्रो भएन, परिवेश राम्रो भएन भने एउटा किशोर किशोरी धेरै कुरा बिग्रिन सक्ने सम्भावना हुन्छ। र मेरो अध्ययनले चाहिँ एउटा यही भन्यो। दोस्रो कुरा चाहिँ अघि चर्चा पनि भएको छ, मैले चाहिँ रिपिटेडली यहाँनिर पनि भनौँ, चाहना र आवश्यकता फरक चिज हो। बच्चाको सानैदेखिबाट आवश्यकता पुरा गर्दै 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 गएको छ भने चाहिँ आवश्यकता मात्रै पुरा गरेको छ, चाहनामा चाहिँ नियन्त्रण कायम गरेको छ भने किशोर किशोरी बिग्रिया छैन। एउटा घटना अध्ययन नै म यहाँ बताइदिन्छु। यही नजिकैको एउटा स्कुलमा बाबा आमा दुवैजना चाहिँ कता चाहिँ इन्डोनेसियातिर कता चाहिँ पैसा कमाउनु हुँदो रहेछ। छोरा चाहिँ 7 क्लासमा पढ्दो रहेछ, अनि होस्टलमै राखिदिनु हुँदो रहेछ। अनि चाहिँ छुट्टीमा चाहिँ दसैँ तिहारको चाहिँ बिदामा छुट्टीमा छोरालाई चाहिँ अब पैसा पनि पठाइदिनु भयो चाडपर्व मान्न भनेर। अनि चाहिँ छोराले चाहिँ दसैँ तिहार पछि चाहिँ बिदा पछि स्कुल आउँदाखेरि चाहिँ शरीरभरि टाटु टाटु बनाएर आएछ। पाखुरामा पनि टाटु, पेटभरि टाटु, चाहिँ खुट्टाको चाहिँ माथि छोपिने ठाउँमा टाटु, पछाडिपट्टि टाटु, है। त्यो टाटु बनाउँदाखेरि मात्रै टाटु बनाइदिने मान्छेले 25-30 हजार रुपियाँ लिएर गएछ है। बाबा आमाले माया माने, छोराछोरीलाई पैसा पठाइदिए। त्यो पैसा उसलाई कहाँ खर्च गरौँ भयो कि। उसले त टाटु त त्यति त गरेछ, अरू कहाँ खर्च गर्यो उसँग पैसा छ भन्ने थाहा पाएपछि उसको पछाडि चाहिँ अनि चाहिँ अरू अब लागु पदार्थ दुर्व्यसनीहरूसँग पछि लागेछन्। उसको आनी बानी नै चाहिँ बिग्रेर पछि समस्या मूलक भएर उसलाई ठिक ठाउँमा ल्याउँदा धेरै समस्या परिसकेपछि मैले समेत परामर्श गरेको एउटा अवस्था छ। एउटा अर्को त्यस्तै चाहिँ 9 क्लासमा पढ्दै गरेको बच्चा दिनदिनै बिहानबाट चाहिँ स्कुल जाने, बेलुका फर्केर आउँदाखेरि चाहिँ स्कुलबाट फर्केर आउने बेला ठ्याक्कै चाहिँ 4:30 बजे 5 बजे आइपुग्ने। तर भएको रहेछ के त भन्दा स्कुलमा चाहिँ 15-16 देखिबाट स्कुलै गएको रहेछ। कहाँ गएको रहेछ भनेर चाहिँ पत्ता लगाउन चाहिँ उनीहरूलाई हैरान भयो, पत्ता लगाउनै सकेनन्। स्कुलले फोन गर्यो, कहाँ गयो तपाईँको छोरा, बिरामी पर्यो कि के पर्यो, धेरै दिन स्कुल आएको छैन भनेर भन्यो। धेरै दिन भयो तपाईँको फोन पनि उठेन भनेर भन्यो। 15-16 दिनसम्म छोरा चाहिँ स्कुल नगएको चाहिँ बाबुआमालाई थाहै छैन, 9 क्लासमा पढ्ने छोरा। पछि चाहिँ अब अलिअलि पिट्नु भएछ, गाली गर्नु भएछ, पछि चाहिँ फेरि हराइदियो। मसँग आउनुभयो, पढे लेखेकै मान्छे हुनुहुन्थ्यो, परिवार हुनुहुन्थ्यो, मसँग आउनुभयो। मैले चाहिँ मनोसामाजिक परामर्श दिनुपर्ने अवस्था आयो। मैले यस्ता धेरै घटनाहरू चाहिँ भोगेको छु। विद्यार्थी चाहिँ 11 कक्षाको चाहिँ रिजल्ट भइसकेपछि चाहिँ हराएको बाबुआमाको डरले। एउटा चाहिँ विद्यार्थीलाई चाहिँ मोटरसाइकल, तैँले एसएलसी पास गरिस् भने तँलाई मोटरसाइकल किनिदिउँला भनेर बाबुआमाले चाहिँ उसलाई चाहिँ आश दिएको। अनि चाहिँ मोटरसाइकल तुरुन्त नकिनिदिएपछि स्कुल जाने बेलामा बिहान चाहिँ बच्चाले चाहिँ झुन्डिएर मरेको। यस्ता धेरै उदाहरणहरू चाहिँ मैले आफैले भोगेको छु। र मैले पढेको अध्ययनले पनि के भन्यो भन्दा त्यो जुन 22% किशोरीहरू छन्, किशोर किशोरीहरू छन्, तिनीहरू मध्ये 15 देखि 19 वर्षसम्ममै बिहा भइसक्दो रहेछ। 28.8% को चाहिँ तथ्याङ्क मैले किताब लेख्ने बेलाको तथ्याङ्कमा त्यस्तो छ। अब यो अलिअलि 2-4% मात्रै तलमाथि हो, प्रशस्त चाहिँ हामीकोमा त्यो रहेछ। 17% किशोर किशोरीहरू 19 वर्षभन्दा पहिले नै चाहिँ गर्भवती भइसकेका किशोरीहरू गर्भवती भइसकेका। 6-7 क्लासमा पढ्ने गरेका किशोर किशोरीहरू गर्भवती भएका। म जिल्ला बाल कल्याण समितिमा बसेर काम गरेँ, त्यहाँ मनोविज्ञको रूपमा चाहिँ प्रशासनले राखेका थियो, सिडिओ कार्यालयमा हुन्थ्यो त्यो। त्यहाँ पटक पटक चाहिँ यस्ता यति धेरै केस आए, रेपका केसहरू। अब यही शक्तिखोर क्याम्पबाट चाहिँ किशोर किशोरीहरू बलात्कृत भएका, 6 क्लासमा पढ्ने चाहिँ एउटा चाहिँ बच्ची बलात्कृत भएकी, त्यहाँबाट चाहिँ बच्चा जन्मेको,
त्यो बच्चा चाहिँ अब चाहिँ त्यसको लालन पालन त्यसको चाहिँ व्यवस्था कसरी गर्ने त्यो सबै व्यवस्था यस्ता धेरै कानुनी समस्या मनोवैज्ञानिक समस्या कसैको चाहिँ जिल्ला बाल कल्याण समितिमा यस्ता थुप्रै समस्याहरूका चाहिँ मसँग लामो एउटा अनुभव रह्यो र मैले त्यहाँबाट पनि थाहा पाएँ कि हामीभित्र चाहिँ किशोरीहरूको चाहिँ अझ कति धेरै चाहिँ समस्या छ स्कुलमा 12,000 किशोरीहरू चाहिँ तथ्याङ्कले चाहिँ के बताउँछ भन्दा 12,000 किशोरीहरू टिनेजका केटीहरू चाहिँ बाहिर बेचिएका छन् विदेशमा लगेर र यो अझ मैले यही किताबमा बालिका शिक्षा भन्नेमा पनि अर्को कतै लेखेको छु। अब मेरो यो छलफलको सारमा के छ भनेर भन्दाखेरि चाहिँ यो उमेर चाहिँ आँधी बेहेरी तुफान हावाहुरी आउने भनेको चाहिँ धेरै कुराहरू चाहिँ जोडिएको छ यौन शिक्षासँग जोडिएर। रमाकान्त सरलाई अब म यही रोकेँ। सरले एकदमै महत्त्वपूर्ण धेरै कुराहरू सप्लिमेन्ट गरिदिनु हो। हजुर यसलाई छुट्याउँ होला सर, अब अरू साथीहरूको पनि अब म छुट्याउँछु। त्यसकारण चाहिँ धेरै कुराहरू चाहिँ यौन शिक्षाको चाहिँ सवालले पनि यो धेरै समस्याहरू रहेको छ र अब अभिभावकहरूलाई चाहिँ यो सबै कुराहरू मैले अस्ति पनि चर्चा गरेँ। जमाना चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सी अनि इमोसनल क्वेसनको जमाना आयो। मान्छेसँग कति ज्ञान छ कति बुद्धि छ भनेर भन्दा पनि रिस संवेग नियन्त्रण गर्न सक्ने तागत कति छ, अहिलेको प्रविधिसँग जोडिएर चाहिँ संसारसँग जिउन सक्ने समायोजित हुन सक्ने शक्ति कति छ, समस्या समाधान गर्न सक्ने कति छ। अब चाहिँ अस्ति मात्रै मैले राम्रो लेख पढेको थिएँ, योग्यताको चाहिँ परिभाषा चाहिँ नयाँ बनाउनु पर्यो। कुनै विषयमा विशेषज्ञता चाहिँ हुन सक्छ, एउटा विषयमा विशेषज्ञता हुन सक्छ कसैको, इन्जिनियरिङ मेडिसिन। अब कसैले चुनाव जितेका आधारमा एउटा मान्छे सर्वज्ञता, डिग्री पास गरेको वा पिएचडी पास गरेको आधारमा ऊ सर्वज्ञता, यस्तो चाहिँ हुन सक्दो रहेछ। योग्यता भनेको समग्र रूपमा हामीले जुन जीवनोपयोगी सिपको कुरा गर्दैछौँ नि, बच्चाको लागि मात्रै होइन नि त्यो जीवनोपयोगी सिप त समग्र मानिसको सबै खालको चाहिँ। आजभोलि चाहिँ हामी पहिले 3R को कुरा गर्थ्यौँ, रिडिङ राइटिङ अर्थमेटिक भयो भने मान्छे चाहिँ समाजमा जिउन सक्छ भन्थ्यौँ। आजभोलि 13वटा चाहिँ अहिले न्यूनतम पनि 13वटा चाहिँ लिट्रेसीको कुरा आएको छ मान्छेलाई। वातावरणीय चाहिँ शिक्षा, कानुनी साक्षरता अनि चाहिँ यो प्रविधिसँग साक्षरता आदि इत्यादि। त्यसकारण चाहिँ यी सबै चाहिँ जीवनोपयोगी सिप हो। यो जीवनोपयोगी सिपसँग चाहिँ किशोर किशोरीको अवस्थामा चाहिँ हामीले मूलतः हेर्दाखेरि उनीहरूका रुचि के हुन्, अघि कुरा गर्नुभएको छ, कम्पेरिजन नगरौँ। हरेक मान्छे इन्डिभिजुअल डिफरेन्समा हो। सबैभन्दा टप हुनुपर्छ चाहिँ भनेर भनौँ के अरे भन्ने कुरा चाहिँ पनि गलत चाहिँ। त्यो हरेक मान्छेलाई प्रतिस्पर्धामा जसलाई पनि टप बनाउन खोजेर चाहिँ हुँदैन। अघि म एउटा चाहिँ यो इन्डियाको चाहिँ एउटा केजरीवालको चाहिँ पार्टीको चाहिँ एउटा शिक्षा मन्त्रीको चाहिँ म युट्युबमा हेर्दै थिएँ कि विद्या ददाति विनय जाति पात्रता भन्छौँ हामी, सबैमा चाहिँ सामञ्जस्यपूर्ण जीवन यापन गर्ने भन्छ हाम्रो शिक्षाको उद्देश्य। तर पढाउने बेला चाहिँ बाबु आमा शिक्षक के भन्छ टप हुनुपर्छ, डिस्टिङसन ल्याउनुपर्छ, A+ ल्याउनुपर्छ, खालि फोकस जति त्यही छ। संसारमा सबभन्दा राम्रो शिक्षा भनेको चाहिँ फिनल्यान्डको मानिन्छ, जहाँ परीक्षा हुँदै हुँदैन। कहिले पनि स्ट्यान्डर्ड टेस्ट यति % मार्क्स आयो, यति % ल्यायो, यो डिभिजनमा पास भयो भन्ने कहिले हुँदै हुँदैन। 1-2वटा विषयमा चाहिँ सामान्यतया चाहिँ टेस्ट हुन्छ र त्यो पनि टिचरको चाहिँ लर्निङ, टिचरले सिकाएकोमा बच्चाको लर्निङ कति भयो भन्नको लागि, टिचिङ होइन लर्निङ के भयो भन्ने कुराको लागि चाहिँ। त्यसकारण चाहिँ हाम्रो चाहिँ स्कुलले मात्रै सबै गरिदिन सक्ने अवस्था चाहिँ नभएको कारणले गर्दा अभिभावकहरूको अलिकति चुनौती चाहिँ आएको छ। किशोर किशोरीहरू को सवालमा पनि अभिभावकहरूको ठुलो भूमिका हुन्छ भन्ने अहिलेको प्रस्तुतिले राख्दछ। यति पनि कुराहरू चाहिँ राख्दै अब बाँकी अरू सबैको चाहिँ सेयरिङ होस् र यो कार्यक्रमले चाहिँ एउटा चाहिँ सचेतना फैलाओस्। शुभकामना साथ म अर्को चाहिँ यहाँ म रमाकान्त सरलाई धेरै धेरै धन्यवाद। वास्तवमा हामीले जे कुरा भन्न खोजेका थियौँ र जे कुरा प्रस्तुत गर्न खोजेका थियौँ, मलाई लाग्छ धेरै कुराहरू रमाकान्त सरले
र अघिको प्रस्तुतिले धेरै कुराहरू आएको छ र यसमा साथीहरूले अरू थप केही जिज्ञासा अथवा सप्लिमेन्ट भए राख्न सक्नुहुनेछ। हामीसँग लगभग 20-22 मिनट अझै समय छ। नमस्कार। आज यो जुन किशोरहरूको किशोर किशोरीको लागि जुन जीवनमूलक शिक्षाको जुन सुरुवातमा चाहिँ हाम्रो धीर सरले चाहिँ जुन प्रेजेन्टेसन गर्नुभयो, धेरै कुराहरू चाहिँ त्यसमा समेटिएका छन्। असाध्यै आधारभूत र फन्डामेन्टल कुराहरू। त्रिभुजीय शिक्षाले पनि लगभग यी पार्टहरूलाई नै बहुत फन्डामेन्टली अझ आधारभूत ढङ्गले उठाउन चाहेको थियो र दक्षतामुखी शिक्षामा खास भने दक्षतामुखी शिक्षाभित्र चाहिँ स्किल मात्रै होइन, कम्पिटेन्सी मात्रै होइन, एक्चुअली यी जुन लाइफ स्किलका कुराहरू छन् ती सबै बच्चाले चाहिँ सानामा चाहिँ जुत्ता मिलाउने कुरादेखि लिएर रेस्पेक्ट गर्ने कुरादेखि लिएर अनि त्यसपछि हिँड्ने कसरी, बोल्ने कसरीदेखि लिएर यी सब कुराहरू फेज वाइज, त्यसपछि कल्चर वाइज यी सबै कुराहरू चाहिँ आओस् भनेर नै दक्षतामुखी शिक्षाले चाहिँ यसलाई एड्रेस चाहिँ गरेको छ र यसलाई चाहिँ अब युनिसेफको प्रतिवेदनले, WHO को उसले पनि अब अझ क्याटेगोरिकल्ली चाहिँ डिफाइन गरेको थाहा पाउँदाखेरि चाहिँ झन् अझै बढी नलेज इन्हान्स भएको जस्तो लाग्छ। र रमाकान्त सरको जुन अनुभव छ त्यस्तै खालको अनुभव के अनुभवहरू चाहिँ हामीले पथिक फाउन्डेसनमा चाहिँ कार्यक्रम गर्दाखेरि चाहिँ पाएका छौँ। विशेष गरी हामी करिब आचार्य श्री पथिकज्यूले चाहिँ 20 वर्षदेखि यो जीवन पथ भन्ने कार्यक्रम, पहिला त यो आनन्द प्रज्ञा भन्ने कार्यक्रम थियो। जीवन पथमा चाहिँ जीवन व्यवस्थापन र जीवनमा आएका तनावहरूलाई कसरी व्यवस्थित गर्ने, एउटा सुखी शान्त र आनन्दित जीवन जिउने कसरी भन्ने यो कला प्रदान गरिरहेकै सन्दर्भमा चाहिँ अनि धेरै साथीहरूको एउटा माग चाहिँ के आयो भने बच्चा बच्चीहरूको लागि चाहिँ एउटा कार्यक्रम चाहिँ चाहियो। किनकि म्याच्योर मान्छेहरूको लागि चाहिँ तनाव आउने तनाव र बच्चाहरूले आउने तनाव त्यो करियरसित जोडिएर र त्यसपछि आफ्ना बाबुआमासितको रिलेसनसिपसित जोडिएर आउने भावनाले बच्चाहरूको लागि अलग कार्यक्रम गरिनुपर्छ भन्ने सन्दर्भमा चाहिँ हामीले करिब 2-3 वर्षदेखि चाहिँ यो बच्चाहरूको लागि एउटा कार्यक्रम पनि चलाएका थियौँ। यो सफल जीवन भन्ने एउटा कार्यक्रम चलाएका थियौँ र सफल जीवनको कार्यक्रम गराउने क्रममा चाहिँ अहिले जति पनि कुराहरू आइराखेका छन् ती कुराहरू चाहिँ फेस टु फेसमा आयो। जस्तो उनीहरूलाई चाहिँ हामीले चाहिँ तिमीहरूका समस्याहरू के हुन् त क्याटेगोरिकल्ली बच्चाहरूले फेस गर्नु परेका, विशेष गरी किशोर किशोरी उमेरका यो जुन उमेर समूहले चाहिँ फेस गर्नु परेका समस्याहरू के हुन् त भन्दाखेरि अघि जसरी इन्डिकेट गरेका कुराहरू, सेक्सका प्रब्लमहरू होइन, रिलेसनसिपका प्रब्लमहरू, बुवा आमासितका समस्याहरू, आफ्नो फेसियल एपिरेन्सका समस्याहरूदेखि लिएर यो जुन गिल्ट छ, लोनलिनेसका समस्याहरू, गिल्ट कम्प्लेक्सिटीका समस्याहरू, इमोसनल्ली ह्यान्डल गर्न नसकेका समस्याहरू, इमोसनल्ली चोकअप भएका समस्याहरूलाई चाहिँ हामीले चाहिँ क्याटेगोरीले डिल गर्दाखेरि चाहिँ 2-3-4 लेभलको प्रोग्रामहरू चाहिँ डिजाइन गऱ्यौँ। त्यसमा चाहिँ एउटा चाहिँ सबकन्सियस हिलिङ, यानि कि जुन जति पनि ट्रमेटिक एक्सपिरियन्सेसहरू छ, टक्सिक एक्सपिरियन्सेसहरू छ, जसले बचपनदेखि अघि रमाकान्त सरले भने जस्तै सानैदेखि बोकेर ल्याएको छ, त्यसलाई रिलिज कसरी गर्ने त एउटा तरिका हामीले 2 दिन 3 दिनको चाहिँ सबकन्सियस हिलिङका प्रोग्रामहरू पनि चलायौँ। त्यसले पनि धेरै नै उनीहरूलाई चाहिँ इमोसनली हिल हुन सजिलो बनाउँदो रहेछ। रुने, कराउने, चिच्याउने अनि त्यसपछि फेरि ध्यानमा राख्ने, मेडिटेसन गराउने होइन, उनीहरूलाई फेरि क्रिएटिभ ढङ्गले इमोसनल रिलेसनसिपमा पनि कम्युनिकेसन कसरी गर्ने, त्यस्ता खालका एक्सपिरियन्सियल लर्निङ जो सहभागीहरू यहाँ आएका हुन्छन् उनीहरूको बिचमा चाहिँ आपसी जसले चाहिँ संवाद गर्नलाई चाहिँ हेजिटेसन मान्ने बच्चाहरूलाई चाहिँ हामीले अननोन व्यक्तिहरूसित कम्युनिकेसन गराएर उनीहरूको कुराहरू चाहिँ कसरी निकाल्न सक्छ त त्यस्तो खालको एक्सपिरियन्सियल लर्निङहरू पनि हामीले गराइराखेका छौँ र गराउँछौँ पनि। र अनि दोस्रो कुरा चाहिँ कस्तो भन्दाखेरि उनीहरूको चाहिँ सबैभन्दा ठुलो इमोसनल चोकअप चाहिँ कहाँ हुँदो रहेछ भने जुन इमोसन्सबाट उनीहरू चाहिँ पीडित हुन्छन् त्यसमा चाहिँ उनीहरूले लाइफको गोलसित चाहिँ उनीहरूले रिलेट गर्न नसक्ने भए हुनाले त्यहाँनिर चाहिँ उनीहरूलाई त्यो फेसिलिटेसन कसरी गर्ने भन्ने खालका यस्ता कम्युनिकेसनका कुराहरूदेखि लिएर चाहिँ उनीहरूलाई गोल ओरिएन्टेड भएर चाहिँ सिक्न सिकाउने यस्ता खालका र यसलाई पेरिनियली त्यसपछि गाइडेड ढङ्गले चाहिँ कसरी काउन्सिलिङ गर्दै लैजाने भन्ने खालका कार्यक्रमहरूमा पथिक फाउन्डेसनले पनि विभिन्न खालका अनुभवहरू चाहिँ लिएको छ। र एउटा टिपिकल एक्जाम्पल हाम्रो गुरुले दिनुहुन्छ कि बच्चाहरू कहिलेकाहीँ कस्तो खालको समस्याहरू ल्याएर आउँछन् भन्दाखेरि मेरो गर्लफ्रेन्डले अथवा मेरो बोयफ्रेन्डले मलाई छोड्यो, मलाई म्याक्सिमम तनाव छ, कसरी चाहिँ म अब अगाडि बढौँ भन्ने किसिमका कुराहरू राख्दाखेरि चाहिँ अनि यहाँ एउटा चाहिँ भनाइ राखिन्थ्यो कि संसारमा तिमीलाई एकजना मान्छेले त छोड्यो,
तर हिसाब गर तिम्रै उमेरका मान्छेहरू कति धेरै छन् त, यो अरबमा यो संसारभरि चाहिँ यति धेरै मान्छेहरू छन् भनेपछि तिमीसित अब चोइस गर्न सक्ने पोसिबिलिटी यति धेरै छ हैन, भनेपछि त फुलहरूको कमी त छैन भनेर चाहिँ किन विगतमा अड्किन्छौ भनेर चाहिँ यसरी पास्टबाट फ्री गर्ने कुराहरू चाहिँ त्यस्तो उपायहरू त्यस्तो कौशलताको चाहिँ अभ्यास चाहिँ यहाँ पहिले पनि हुन्थ्यो। गौतम बुद्धले हैन कुनै बेला चाहिँ यस्ता खालका बच्चाहरूलाई पनि डिल गर्नु पर्दाखेरि चाहिँ उनीहरूलाई कसरी सम्मुख विनय भन्छ त्यति बेला कि डिल कसरी गर्ने त हैन, यस्ता खालका कम्युनिकेसनमा कसरी ल्याउने उनीहरूलाई हैन, बाबुआमा र छोराछोरीको बिचमा चाहिँ कम्युनिकेसन नभएर चाहिँ एउटा सानो खालको तुस परिरहेका समस्याहरू यस्ता साना साना इन्टरपर्सनल स्किलहरूलाई चाहिँ कसरी अभ्यासमा ल्याउने भन्ने कुरामा फाउन्डेसनले पनि धेरै काम चाहिँ गरिराखेको छ र बेला बेलामा यस्ता खालका एक्सपिरियन्सहरूलाई सरले चाहिँ जस्तो यो स्किलको वाइज चाहिँ सबै कुराहरू ल्याइसक्नु भएको छ। टेक्नोलोजिकल स्किलको कुराहरू छन्, कम्प्युटर चलाउन सक्ने कुराहरू, बत्ती जोड्ने कुराहरूदेखि लिएर यावत जति पनि लाइफ सपोर्टिभ कुराहरू छन् त्यो सबै कुराहरूमा चाहिँ अहिले किशोर किशोरीहरूलाई जसरी टर्मोइल पिरियड भनिएको छ त्यसलाई चाहिँ राइटली ह्यान्डल गर्न जरुरी छ। अर्को एउटा चाहिँ मेरो अनुभव चाहिँ कस्तो छ भन्दाखेरि नि पर्सनली हेर्दाखेरि चाहिँ अघि रमाकान्त सरले भने जस्तै लाइफ त लाइफै हो, त्यो बचपनदेखि जन्मेदेखि सुरुवात हुने र अन्तिम समयसम्म हुने भावनाले यो लाइफ फोर्सलाई चाहिँ कसरी नन अट्याच ढङ्गले लैजाने त, किनकि जति बेला हार्मोन आउँछ उनीहरू हार्मोनल डिसअर्डरसित अट्याच भइदिन्छ, कुनै सम्बन्धमा जोडिन्छ, आफ्नो फ्रेन्ड सेन्टर भइदिन्छ, कहिले फ्यामिली सेन्टर भइदिन्छ, त्यसले गर्दाखेरि उसो इमोसनल्ली चोकअप भइरहेको छ। त्यो बच्चालाई चाहिँ कसरी यो फ्रेन्ड्सहरू पनि सधैँ रहँदैनन्, आज सम्बन्ध राखेका व्यक्तिहरू पनि सधैँ रहँदैनन् भनेर चाहिँ नन एट्याचमेन्टको अभ्यास चाहिँ कसरी गराउने भन्दाखेरि यो मेडिटेसनले चाहिँ दिँदो रहेछ उनीहरूलाई डिपली लाइफ फोर्सलाई अब्जर्भ गर्ने कुराहरू, निरीक्षण गर्ने कुराहरू, सजगताको अभ्यास गराउने कुराहरू चाहिँ हामीले लिन सक्यौँ भने किशोर किशोरीहरूलाई चाहिँ त्यो इमोसनल चोकबाट चाहिँ हामी फ्री गर्न सक्छौँ र नन अट्याच ढङ्गले जीवनलाई चाहिँ बाँच्ने हो यो भन्ने तरिकाले चाहिँ सिकाउन सक्छौँ। अहिले मैले यति नै भने, फेरि प्रसङ्ग आएमा म बताउने छु। हस् त, धन्यवाद टोपेजी। अब मैले सप्लिमेन्ट गरौँ जस्तो लाग्यो, यहाँ साथीहरूले धेरै कुराहरू राख्नु खोज्नु भएन। मैले चाहिँ यो रिभ्यू जुन प्रस्तुत गरेँ सुरुमा त्यसमा मलाई त्यो रिपोर्टहरू पढ्दा र विश्व सन्दर्भमा यो लाइफ स्किल एजुकेसन चाहिँ कसरी गएको रहेछ भनेर अध्ययन गर्दाखेरि चाहिँ मलाई के लाग्यो भने यो धेरै चाहिँ डब्लुएचओले यसलाई प्रेरित गरेको, यो शिक्षा लागू गर्नु पर्यो, यो चाहियो भनेर चाहिँ डब्लुएचओले सुरुमा वकालत गरेको हुनाले स्वाभाविक रूपमा डब्लुएचओको फोकस त स्वास्थ्य हो, त त्यो मेन्टल र फिजिकल स्वास्थ्यको कुरालाई चाहिँ उनीहरूले असाध्यै धेरै फोकस गरेको रहेछ। त्यसैले त्यो एचआइभी एड्स चाहिँ हरेक क्षेत्रको पहिलो प्राथमिकतामा एचआइभी र एड्स चाहिँ परेको छ, त्यसपछि जेन्डर एजुकेसन परेको छ, त्यो चाहिँ सोसल स्किलको कुरा खास गरिकन यो रिलेसनसिप कसरी त्यो चाहिँ समायोजन गर्यो भने स्वास्थ्य चाहिँ यो एचआइभी एड्सबाट मान्छे चाहिँ कन्ट्रोल हुन सक्छ भन्ने चाहिँ एकदमै धेरै डब्लुएचओको कन्सर्न थियो। सायद यो लाइफ स्किल एजुकेसनलाई गाँच्न खोजेको उसले पनि यही समस्यालाई एड्रेस गर्न थियो होला जस्तो बुझिन्छ त्यो हेर्दा। अब हाम्रो सन्दर्भमा लाइफ स्किल एजुकेसनको कुरा चाहिँ कस्तो रहेछ भन्दा हामीले उनीहरूको सिप भन्दा पनि मनोभावनालाई बढी फोकस गरेर यो नैतिकताको कुरा, चरित्रको कुरा बढी गर्दा रहेछौँ। मैले यसो सामाजिक रूपमा विश्लेषण गर्दा चाहिँ के पाएँ भन्दा यो बच्चाले यो आदर सम्मान गरेन, यो अर्को सिनियरहरूलाई चाहिँ सम्मान गर्न जानेन, जुनियरहरूलाई माया गर्न जानेन, यो भावनात्मक पक्षलाई चाहिँ हामीले अलिक बढी जोड दिएको देखियो। यो भावनात्मक पक्षलाई जोड दिने नाममा हामीले के गरेका छौँ त भन्दाखेरि त्यो सिकाउने कुरा चाहिँ अलिक बढी निर्देशनात्मक रहेछ हाम्रो, जुन कुरा किशोर उमेरको बालबालिकाहरूले अस्वीकार गर्ने गर्छ। त्यहाँनिर चाहिँ अभिभावक र यो बच्चाहरूको बिचमा, शिक्षक र बालबालिकाहरूको बिचमा पनि एउटा ठुलो कन्फ्लिक्ट, एउटा ग्याप चाहिँ सिर्जना भएको देखिन्छ। त्यो ग्याप चाहिँ यदि हामीले मेटाउने हो भने अघि रमाकान्त सरले भने जस्तो हाम्रो मोडेल चाहिँ त्यो सिकाउने मोडेल चाहिँ परिवर्तन गर्नुपर्ने रहेछ।
यदि हामीले सिकाउने मोडललाई परिवर्तन गरेनौँ भने उनीहरू ओभर रियाक्टिभ हुने, अघि नै भन्नुभयो रमाकान्त सरले, त्यो मनोवैज्ञानिक कोणबाट हेर्दाखेरि पनि हामीले टिनेजरहरूको चरित्र र उनीहरूको चाहिँ त्यो इमोसनल इन्टेलिजेन्सको अवस्था कस्तो हुन्छ भन्ने एउटा गतको श्रृङ्खलामा चर्चा गरिसकेका छौँ। यदि आज जोडिनुभएका नयाँ साथीहरूले चाहिँ त्यो भिडियो हेर्नुभयो भने पनि किशोर उमेरका बालबालिकाहरूको क्षमता के हुन्छ र कसरी ह्यान्डल गर्ने अभिभावक र शिक्षकहरूले भन्ने बारेमा लामो चर्चा हामीले त्यसमा गरिसकेका हुनाले त्यसमा थप चर्चा गरिनँ। तर हाम्रो सिकाउने जुन तरिका छ किशोर किशोरीहरूलाई त्यो चाहिँ पूर्णतया बदल्नु पर्ने अवस्था रहेछ। हामी यो गर भनेर निर्देशन गर्ने, उनीहरू ठ्याक्कै त्यसलाई चाहिँ रियाक्टेड भएर चाहिँ यो म गर्दिनँ भनेर रेसिस्ट गर्ने जुन खालको चरित्र त्यो उमेरका बालबालिकाहरूमा देखिन्छ, त्यो कुरा चाहिँ स्कुलहरूमा पनि छ। स्कुलहरूमा पनि यो उमेरका बालबालिका ह्यान्डल गर्न चाहिँ असाध्यै कठिन छ भनेर शिक्षकहरूको गुनासो सुनिन्छ र धेरै पिटाइ खाने बालबालिकाको उमेरको क्याटेगोरी पनि त्यही उमेर हो। त्यो लट्ठी शिक्षकले आवश्यक पर्ने उमेर पनि त्यही हो। मैले पनि पढाउँदा सुरुमा सबैको हातमा, शिक्षकहरूको हातमा लट्ठी हुन्थ्यो। एउटा एउटा लट्ठी चाहिँ स्टाफ रुममा राखिरहेको हुन्थ्यो सबै शिक्षकहरूले। त यो किन रहेछ भन्दाखेरि अहिले यो बुझ्दैछु हामीले के गर्यौँ र के अनुभव गर्यौँ। यो कुराबाट हामीले अहिले शिक्षा लिनुपर्ने र भोलिको निमित्त चाहिँ सुधार गर्नुपर्ने अवस्था हो र यो यसैको निम्ति हामीले यो चर्चा गरेको हो। अब यहाँ हाम्रो टिका सरले केही बोल्न खोजे जस्तो गर्दै हुनुहुन्छ। टिका सरलाई म अनम्युट गरेर थोरै यसबारेमा कुरा राख्न अनुरोध गर्छु, किनभने उहाँले त्यो दण्डरहित अभिभावक स्वयं सचेत भई यस्ता कामहरू गरौँ भनेर एउटा च्याप्टर त्यसमा राखेका छौँ। जस्तो पहिले आफू असल बनौँ, आफू नै असल बन्न भने बच्चा बिग्रिन्छ। त्यस कारणले गर्दा तपाईँ असल कसरी बन्ने त्यो चाहिँ वातावरण बनाउनुहोस्। अर्को घरको वातावरण शान्त बनाऊ, घरलाई जसरी हुन्छ शान्त बनाउनुहोस्। किनभने उनीहरू रिसाइहाले, बच्चाहरू रिसाइहाले भने पनि तपाईँहरू नरिसाउनुहोस्। एकछिन रिसाउँछ अनि एकछिनपछि बाबु नानी अघि यस विषयमा तिमीले के भन्नु खोज्यो भने आफै उसलाई फकाइफुलाइ गर्नुहोस्। उनीहरूले आफ्नो कुराहरू चाहिँ बिस्तारै आमाले त सुन्न खोज्नुभयो अथवा बुवाले त सुन्न खोज्नु भन्छन्। अनि अर्को सबै सन्तानहरूलाई समान व्यवहार गरौँ। अब त्यहाँ कोही अपाङ्ग होला, कोही छोरा मान्छे होला, कोही छोरी मान्छे होला, यी सबैलाई चाहिँ केही पनि डिस्क्रिमिनेट नगरिकन कसैलाई पनि पिन्च हुने किसिमको चाहिँ व्यवहार नगरिकन समान व्यवहार गरौँ र बालबालिकाहरूसँग बोल्दा ध्यान पुर्याउँ। के बोल्ने त, किन एकचोटि फुत्किएपछि बालबालिकाहरूले चाहिँ ए आमाले त यसो भन्नुभएको थियो नि, बुवाले त यसो भन्नुभएको थियो नि भन्न पाउँछन्। त्यस कारण एकदम होस पुर्याएर बोलाउँ, एउटा त्यो छ। अर्को चाहिँ अभिभावक स्वयं सचेत भई यस्ता कामहरू नगरौँ। गर्ने काम तिमी, अब नगर्ने काम के त भन्दाखेरि बालबालिकालाई मानसिक दबाब पटक्कै नदिउँ। जब हामीले उनलाई मानसिक दबाब दिन्छौँ भने उनीहरू फन्किन्छन्, रिसाउँछन्, हिँड्छन्। त्यस कारण यो नदिउँ। अनि बालबालिकाहरूमा हिंताबोध हुने काम पनि नगरौँ। ए तँ त खत्तम भइछस्, हेर फलानु, अस्ति पनि यी कुराहरू आएको थियो। त यस्ता कुराहरू उसको अगाडि चाहिँ उनीहरूको अगाडि गर्दै नगरौँ। अनि विद्युतीय सञ्चार माध्यमको अत्यधिक प्रयोग आफूले नगरौँ। ठिक छ गरौँ, तर उनीहरूलाई पनि यो हेर यो नहेर भन्नुभन्दा तिमीलाई मनपर्ने के छ, के हेर्छौ तिमीले, र ठिक छ तिमीलाई मनपर्ने कुरा हामी पनि हेरौँ न त भनेर उनीहरूसँगै बसेर आफूले पनि धेरै विद्युतीय सञ्चार माध्यमको प्रयोग नगर्ने र उनीहरूको पनि त्यो हेर्न खोज्ने। अनि घरलाई दुर्व्यसनी नबनाऊ, घरमा असभ्य र छाडा भाषाको प्रयोगै नगरौँ। इनकेस कस्तो हुन्छ भने बच्चाहरूले बाहिरबाट केही सिकेर आएका पनि हुन्छन्, उनीहरूले त्यस्तो ए हुन्छ सर, हुन्छ, त्यो म सच्याइहाल्छु सर। हस् नमस्कार। यो किताबमा मैले यो कुरा इन्ट्री गरेको रहेछु। म यो एकताका यो 72 सालको साउनदेखि फागुनसम्म अस्ट्रेलियामा थिएँ। त्यति बेला मलाई अस्ट्रेलियाका स्कुल हेर्ने खुब रहर थियो। त्यो स्कुलभित्र पसेर त्यहाँ कस्तो पढाइ हुँदो रहेछ, के हुँदो रहेछ भनेर जान्ने इच्छा थियो। तर मसँग मेरो परिवार, मेरा इष्टमित्रहरूसँग त्यो अप्रोच थिएन। र मैले के गर्थेँ भने बाटामा विद्यार्थी भेटेपछि म च्याप्पै रोकेर म तिनीहरूसँग कम्युनिकेट गरेर म त्यसको निमित्त खोज्थेँ। त एक दिन 12 कक्षामा पढ्ने एकजना, मेलबर्नमा 12 कक्षामा पढ्ने एकजना नानीसँग मेरो कुराकानी र सम्पर्क भयो। र त्यो सम्बन्धले मसँगै मेरी म्याडम पनि हुनुहुन्थ्यो। अनि मैले चाहिँ उनीसँग कम्युनिकेट सुरु गरेँ। र जब त्यो अस्ट्रेलियाको, पहिला त मलाई केही पनि थाहा भएन, जब त्यहाँको प्रचलनको बारेमा थाहा भयो त्यसपछि म एकदम खङ्ग्रङ्गै भएँ। त्यसपछि मैले अलिकति स्वयं कल्पना गरेर त्यहाँका आर्टिकल पढ्दाखेरि भेटिएका कुराहरू समेटेर यो आर्टिकल लेखेको थिएँ।
यो आर्टिकलको शीर्षक छ आफ्नै मान्दा। म एउटा शिक्षक भएको हुनाले विद्यार्थी देखेपछि म आफ्नै मान्ने, तर म कति ठुलो सङ्कटबाट गुज्रनु पर्ने अवस्था रहेछ, म कसरी जोगिएछु भन्ने बुझेर मैले यो आर्टिकल लेखेको थिएँ। र अन्त्यमा मैले एउटा सारांश लेखेको थिएँ। त्यो सारांश चाहिँ नि अस्ट्रेलियाई साइकोलोजिस्टहरूको सुझावमा आधारित थियो। त त्यहाँ के रहेछ भने त्यहाँ पनि तपाईँको यो टिन एजका बच्चाहरू विशेष गरेर कक्षा 8 देखि कक्षा 12 सम्म पढ्ने उमेरका बच्चाहरू, जस्तो अघि नै कुरा आइसकेको छ 13 वर्षदेखि 19 वर्षसम्मका बच्चाहरूको अवस्था भनेको त्यो चाहिँ नि एकदमै गाह्रो रहेछ। अब त्यो यहाँका बच्चा र त्यहाँको बच्चा त एउटै हुने भयो, अलिकति कल्चर हाम्रो चाहिँ नि त्यो पारिवारिक सांस्कृतिक कल्चर मात्रै फरक हो, अरू कुरामा त फरक हुने कुरा भएन। र त्यहाँ चाहिँ के गरिँदो रहेछ त्यस्तो स्थितिमा भने त्यो साइकोलोजिस्टले के कुरा सजेस्ट गर्दो रहेछ त्यहाँको गार्जियनलाई भने तपाईँ त्यो उमेरको बच्चासँग पटक्कै नजिज्नुहोस्। अघि रमाकान्त सरले एउटा टर्मिनोलोजी युज गर्नुभएको थियो, तिमी यो बजारमा यो सामान चाहियो बजार गएर आऊ न भन्नु र यो चाहियो तिमी जाने कि म जाने बाबु भन्दा कति फरक पर्छ। त्यस्तो खालको त्यो माइल्ड भाषालाई कसरी प्रयोग गर्ने भनेर चाहिँ नि तिनीहरूले प्रयोग गर्दा रहेछन्। त उसले के सुझाव दिँदो रहेछ भनेदेखि यो पूर्व किशोरावस्थामा पुगेका छोराछोरीहरूको बानी बेहोरा, पारिवारिक सम्बन्ध खुलापन, एकान्तवास, साथीहरूसँगको सङ्गत, बोलीमा स्वाभाविकता, सत्यता र झुट, विद्यालय जाने आउने समयको नियमितता, विद्यालयीय कार्यक्रमहरूमा रुचि, तिनका मागमा स्वाभाविकता वा अस्वाभाविकता, विद्यालयमा पाइने व्यवहार आदिबारे शिक्षकहरूबाट जानकारी लिई केही अनपेक्षित व्यवहार देखिएमा सुधारका निमित्त कदम चाल्न सुझाएका रहेछन् भनेर मैले त्यहाँको त्यो साइकोलोजिस्टहरूको जिस्ट पत्रिकामा पढ्दाखेरि भेटेको कुरा मैले यो लेखेको। त उनीहरूले चाहिँ नि त्यो शिक्षकहरूले त्यो टिन एजका बच्चाहरूका गार्जियनहरूलाई गर्ने काउन्सिलिङ कस्तो हुँदो रहेछ भन्दा एकदमै पोलाइट बोल्नुहोस्, मित्रवत बिहेभ गर्नुहोस्, घरमा भएका कुराहरू भोलि कसको के प्लानिङ छ त्यो बारेमा छलफल गर्नुहोस्। म त बाउ हो, मैले चाहिँ किन त्यो कुरा सेयर गर्न पर्यो र, म त घरको मूली मान्छे हो, म आफ्नो किसिमले काम गर्छु, त्यसो नभन्नुहोस्। तपाईँ आफ्नो बच्चाहरूको उज्जवल भविष्य चाहनुहुन्छ भने उनीहरूसँग तपाईँको घर परिवारका हरेक कुरा सेयर गर्नुहोस्, ताकि बच्चाले के फिलिङ गरोस् भने ओहो मेरो ड्याडीले पनि यो कुरा गर्नुहुन्छ, मम्मीले यो कुरा गर्नुहुन्छ भनेपछि मैले पनि मेरा कुरा सेयर गर्नुपर्छ। त्यसो गर्दाखेरि बच्चामा के फिलिङ आउँदो रहेछ भने उनीहरूले आफूलाई चाहिँ आफ्नो भावना व्यक्त गर्ने बानी बस्दो रहेछ। त्यसरी भावना व्यक्त गर्ने बानी बसेपछि बाबुआमालाई उसले नजिक मान्दो रहेछ। त्यो टिन एजको बच्चाहरूको अवस्था के रहेछ भने यो जेनेरेसन ग्यापको कारणले उनीहरू हामीसँग खुलेर बोल्न चाहँदा रहेनछ। हामी उनीहरूसँग उनीहरू जस्तै बच्चा भइदियौँ भने, उनीहरू जस्तै भइदिएर नजिक गइदियौँ भने उनीहरूलाई धेरै सहजता आउँदो रहेछ। यो कुरा त्यहाँको मैले यो पत्रिकामा पढेको कुरा हो। अब मेरो अध्यापन अनुभवमा देखिएका कुराहरूमा एउटा दुईटा उदाहरणहरू छन्। जस्तो मैले अध्यापन गर्ने विद्यालयको आडमा कम्पाउन्ड वाल थियो। कम्पाउन्ड वाल अलि अग्लो थियो र मेरो विद्यालयको हाता अलि सुरक्षित थियो, किनभने म गर्ल्स स्कुलमा पढाउँथेँ। यहाँ रमाकान्त सापकोटा सर हुनुहुन्छ, उहाँकी छोरी पनि मेरो विद्यालयमा मेरो विद्यार्थी हुन्। त उनीहरूको साइकोलोजी यसो हेरेपछि लगभग हामीले यो नानी अलिकति अर्को खालको साथी बनाउने बाटोमा छ है भन्ने कुरा हामीले अड्कल गर्न सक्ने भइसकेका थियौँ। किनभने निरन्तरको उनीहरूसँगको सम्बन्धले गर्दाखेरि त्यो कुरा फिलिङ हुँदो रहेछ, हामीले चाहिँ बुझ्दा रहेछौँ। र उनीहरूसँग म अलिकति खुलेरै एकदम मित्रवत व्यवहार गरेर मैले दुईटा नानीहरूको लाइफ जोगाएको छु। त्यो चाहिँ नि यो साइकोलोजी यो मैले यहाँ अहिले भनेका कुराहरूलाई यो साइकोलोजिस्टहरूको सुझावलाई यो त मैले पछि सिकेँ। ट्राटिक आउने त्यो हार्मोनको कारणले पनि हुने एउटा अवस्था हो। र अर्को कुरा चाहिँ नि उनीहरूको के भन्दाखेरि अलिकति त्यो ग्रोइङ एजको भएको हुनाले उनीहरूका इच्छा आकाङ्क्षाहरू
देखेका कुराहरू, एकदम प्राप्त गर्न सक्ने कुराहरू, त्यसमा चाहिँ नि एकदम अत्यन्त उत्साहित हुने, अलिक डर नमान्ने चरित्रका हुने भएको हुनाले, नेचरका हुने भएको हुनाले उनीहरूको स्वभाव अलिकति फरक देखिए तापनि हामी बाबुआमाहरू जति पोलाइट हुन सक्यो बच्चालाई ठिक ठाउँमा ल्याउने कुरामा त्यति सहज हुँदो रहेछ। त्यस कारणले यो माया अनि ती उनीहरूसँगको मित्रवत व्यवहार चाहिँ नि 1 नम्बर रहेछ भन्ने कुरा मेरो कन्क्लुजन हो। मैले यति राखेँ। हस्, धन्यवाद टिकाराम सर। बडा संक्षिप्त तर असाध्यै महत्त्वपूर्ण। यो घटनाहरूकै शिक्षाबाट वास्तवमा शिक्षा प्राप्त हुने हो। घटनाबाट यदि सिकिएन भने, परिस्थिति र परिवेशको विश्लेषणबाट सिकिएन भने हामी वास्तवमा शिक्षित हुन सक्दा रहेनछौँ। त्यसैले घटनाहरू असाध्यै महत्त्वपूर्ण छन्। त्यसैले अनुभवीका अनुभव शिक्षाको निमित्त चाहिँ त्यो महत्त्वपूर्ण छन् भनेको कारणै त्यही हो। जसरी हामी व्यवहार गर्छौँ परिणाम त्यसै गरी आउने हो। यो किशोर उमेरको बच्चाहरूको मनोविज्ञान नबुझिकन दिइने शिक्षा, नबुझिकन गरिने व्यवहार, नबुझिकन गरिने निर्देशन, त्यसले वास्तवमा फाइदा भन्दा बढी हानि गरेको छ। चाहे विद्यालयमा होस्, चाहे घरभित्र होस्, चाहे समाजभित्र होस्, चाहे समग्र देशको एउटा नागरिकको हिसाबले होस्। यो किशोर उमेर उत्पादनशील उमेर, तर अघि नै रमाकान्त सरको शब्दमा भन्ने हो भने यो असाध्यै एउटा विध्वंसक आगोको ज्वाला जस्तो उमेर। त्यो सिकाइलाई हामीले यदि प्रवर्धन गर्न सक्यौँ भने हामी राम्रा नागरिक, राम्रा सन्तान, राम्रा विद्यार्थी सबै बनाउन सक्छौँ। यदि त्यसमा चुक्यौँ भने उनीहरूको मनोविज्ञानभन्दा बाहिर गएर हामीले सिकाइका क्रियाकलाप गऱ्यौँ, उनीहरूलाई दिने शिक्षाहरू त्यस ढङ्गले दियौँ भने त्यसले जे परिणाम ल्याउनु पर्ने हो त्योभन्दा भिन्न परिणाम ल्याउन सक्छ। त्यसैले अभिभावकको ठुलो दायित्व छ र यो बुझेर गरौँ भन्ने आजको छलफलको निचोड रह्यो। र समग्रमा हाम्रो आजको कार्यक्रम विश्व परिवेश र हाम्रो आफ्नो व्यवहारलाई बुझ्ने र बुझाउने कुरामा असाध्यै महत्त्वपूर्ण रह्यो भन्ने हामीले अपेक्षा गरेका छौँ, हामीले विश्वास लिएका छौँ। र आगामी श्रृङ्खला हामी यस्तै एउटा नयाँ विषयका साथ, खास गरिकन मैले एकजना मित्रलाई भनेको छु जसले यो जीवनमूलक शिक्षाको पाठ्यक्रम तर्जुमाको क्रममा काम पनि गर्नुभएको छ। उहाँलाई चाहिँ त्यो पाठ्यक्रमले राखेको उद्देश्य र त्यसलाई हामीले गर्नुपर्ने कुरा के हो, एज ए अभिभावक हामीले गर्नुपर्ने कुरा के हो, एज ए शिक्षक के गर्नुपर्ने हो, एज ए एउटा स्कुल म्यानेजमेन्टको मान्छेको हैसियतले के गर्नुपर्ने हो, त्यो बारेमा एकचोटि चिरफार गरौँ भनेर मैले उहाँलाई अनुरोध गरेको छु। यदि सम्भव भयो भने आगामी श्रृङ्खलामा हामी यो जीवनमूलक शिक्षाको पाठ्यक्रमको चिरफार गर्ने काम अस्ति रमाकान्त सरले पनि उठाउनु भएको थियो। त्यो पाठ्यक्रमलाई एकचोटि चिरफार गरेर हेरौँ न, हामीले भनेका यी कुराहरू चाहिँ त्यसमा परेका छन् कि छैन, त्यो परेन हामीलाई सजिलो हुन्छ र हाम्रो एउटा माइन्ड मेकअप गर्न पनि सजिलो हुन्छ भनेर उहाँले भन्नुभएको थियो। त्यही अनुसार हामीले केही मित्रहरूलाई भनेका छौँ। सम्भवतः हाम्रो आगामी श्रृङ्खला चाहिँ बेलुका हुनेछ। हामी यो वर्किङ डेजमा चाहिँ दिउँसो गर्न अलिक कठिनाइ भयो भन्ने धेरै साथीहरूले कुरा गर्नुभएको हुनाले बुधबार चाहिँ हामी बेलुका 6 बजे जोडिनेछौँ। त्यसको सूचना हामी यो मङ्गलबारसम्म फेरि सम्प्रेषण गरिसक्नेछौँ। त्यसको निमित्त सबै साथीहरूलाई चाहिँ बेलुकाको समय अनुकूल हुन्छ कि हुँदैन, के हुनसक्छ, थोरै राय त्यो समूहमा राखिदिनु भयो भने 2-4 मिनट अथवा चाहिँ आधा घन्टाको आसपासमा तलमाथि गर्न सकिन्छ। अन्यथा हामी 6 देखि 7:30 बजे बेलुका यो आगामी बुधबारको कार्यक्रम चाहिँ हामी बेलुका सार्ने भन्ने निधो गरेका छौँ। त्यही अनुसार यहाँहरू जोडिनु होला। आजको जस्तो कन्फ्युजन नहोस्। त्यो पोस्टरमा पनि त्यहाँ चाहिँ यो आइडी र पासवर्ड राखिएको थियो, त्यो कसरी कन्फ्युज भयो, टिका सरले अघि कन्फ्युज भयो भन्नुभयो। 6 बजेदेखि 7:30 बजेसम्म यहाँ हाम्रो रामकृष्ण सरले धेरै राम्रो टाइम भनेर भनिसक्नु भएको छ। अरू साथीहरू खास गरिकन महिला साथीहरूलाई खाना बनाउने एउटा टाइम पनि ठ्याक्कै नपरोस्, यदि अलिकति अगाडि गरियो भने पनि खाना खाने टाइम पनि ठ्याक्कै नपरोस् भनेर हामीले 6 देखि 7:30 चाहिँ सामान्यतया यो यसो तयारी गर्ने समय हो। त्यसैले यसलाई उपयोग गरौँ भनेर हामीले अनुरोध गरेका छौँ सबै साथीहरूलाई। त्यही अनुसार आगामी श्रृङ्खला बुधबारको श्रृङ्खला बेलुका हुनेछ। शनिबार चाहिँ हामी यसै गरी दिउँसो नै जोडिनेछौँ, किनभने शनिबार फेरि अरू धेरै कुराहरू बेलुका हुनसक्छ। त्यसैले हामीले त्यसरी शनिबार दिउँसो तर बुधबार चाहिँ बेलुका गर्ने कि भन्ने सोच बनाएका छौँ। त्यसमा पनि साथीहरूको राय यदि आयो भने
हाम्रो शकुन्तला